गोरखाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें। नहीं, आदर के प्रति चीजों को चली बंदा पुराना सप्ताह हो तो वहाँ को आदरणीय हम लोग अध्यक्ष जो अध्यक्ष हम लोग श्री परम सिंह थापा जी को अनुरोध पा एटा निवेदन जीडीएफ ले लेकर हजार बीच आक जीडीएफ को संपूर्ण जानकारी दिन भाग पहले शिक्षित रूप में हजूला आने भाग सब हम अध्यक्ष सभापति प्रकाश चुनाव को परम सिंह थापा जी र हाम्रो बिचमा नेपाली भाषा समितिको अध्यक्ष मधुर शिवन शर्माजी अनि गोर्खाली सुधार सभाको हाम्रो उपाध्यक्ष हाम्रो राजा छेत्रीज्यू अनि हाम्रो मन्त्री गोपाल छेत्रीज्यू साथमा हाम्रो आदरणीय आफ्नो र हाम्रो बिचमा हाम्रो एसएस कमलज्यू र हाम्रो दाजी हाम्रो जिडिएफको सचिव हाम्रो गोविन्दज्यू कार्यकारी अध्यक्ष हाम्रो संजय मलजू और हमारे वरिष्ठ उपाध्यक्ष हमारे बीपी रायजू को बीपी शर्माजी आज साथ में हमारे नेपाली भाषा समिति को महासचिव हमारे श्याम राणा दाजीजू और हमारे बीच में जीडीएफ को केन्द्रीय अध्यक्ष सूर्यगुरु साईजी हजार को बीच में आने भाग रही भाषा को नेपाली एडवोकेट नेपाली आर्मी नेपाली उनको पनि अनुरोधबाट हाम्रो रमेश थापाजी पनि परीक्षण उपरान्त आइपुग्छ र क्याप्टन आरडी साईजी अहिले एमएसमा आफ्नो प्रणाली उपाय लागि आएको छ र उनी पनि खण्डमा आउँदैछ हाम्रो बिचमा र म ज्यादा केही नै भन्दै हाम्रो समुदायको लागि जिडिएफलाई हाम्रो सूर्यप्रम साईजीले 2006 जब जानकारी चाहिँ मलाई बताइदिन्छु जिडिएफ 2006 उत्तराखण्डमा हामीले यहाँ रजिस्ट्रेसन गरायो र 2006 नै हामीले सेन्ट्रल दिल्लीमा गएर पनि रजिस्ट्रेसन गराएको छ र जिडिएफको अब के गरे के गरिन त्यो हामी भन्दैन त्यो उसको सम्मुख छ आफ्नो टाइममा उसले के काम गरे त्यो देखेको छ र अहिले किन निष्कर्ष भयो र किन काम गरिन त्यसको पनि इन्डिभिजुअलमा सायद सबैलाई थाहा नै होला र अहिले वार्तामा त्यो चिज खुल्ला पनि त्यो चिजलाई मध्यनजर राख्दै पनि त्यसलाई त्यो वार्ता नखुलेर हामी सिर्फ आउनेवाला आगामी 2024 निम्ति हामी जो आज जिडिएफको बैठक हामीले यहाँ बोलाएको छ हाम्रो आदरणीय अध्यक्ष हाम्रो गोर्खा विश्वको सम्पूर्ण स्वर संस्थाको अध्यक्ष हामीले यहाँ बोलाएको छ उनले मात्रै बोलाएको होइन उनीको साथ पुरा हाम्रो 42-43 शाखा हाम्रो बिचमा जोडेको छ र यो पुरा देहरादुनको नगरपुर उत्तराखण्डमा हाम्रो एउटा मान्ने हाम्रो भवन हो र उहाँ आह्वानमा हामी आएको छ र हामीलाई यहाँ आने किन पर्यो हामीले काङ्ग्रेसलाई पनि हेऱ्यो हामीले बिजेपीलाई पनि हेऱ्यो बिजेपीले आफ्नो काम के गर्दै गरेकिन त्यो पनि हजुरले हेर्नुभएको छ हाम्रो मुद्दा जो हाम्रो जति समस्या छ त्यसलाई न हाम्रो काङ्ग्रेसले सुल्झान्छ न हामीलाई बिजेपीले सुल्झान्छ त्यो सुल्झानको लागि हामीलाई एक मत भएर एक आवाज भएर एक साथ भएर हामीलाई आफ्नो गोर्खाको नाममा जो पार्टी हाम्रो यहाँ गोर्खाली सुधार सभाले गर्दा आफ्नो एउटा संस्था हुँदाहुँदा पनि उनले जिडिएफलाई एउटा हाम्रो सहयोग गर्ने संस्था विभिन्न अङ्ग बनाएर उहाँले चलाउनु भएन हाम्रो पूर्वजहरूले 10-12 हाम्रो अध्यक्ष बनिनु भयो सबभन्दा पहिला हाम्रो अध्यक्ष यसको अनुशंसक राणाजी हुनुहुन्थे और लास्ट में जो सब हमें जो अपने पास जियो हमारे ब्रिगेडियर एस मुर्मू को पास हमने साइजी एलेक्शन कराया चंद्रमणि में बेला टीवी राणाजी मैं टीवी राणाजी ने जीडीएफ को लगी बहुत कोशिश करे रही राजनीतिक उसमें कन्वर्सेशन कराने कोशिश करे लेकिन कई कारण भैन रलेक्शन 2006 में कर्नल बीएस ठाकुर जीव रूर्यपुर साइजी को बीच में राखेर हाम्रो इलेक्सन चन्द्रमणिमा जित्दाखेरि चन्द्रमणिकै टिभी राजनीतिर काटी खोज्दैछ तब चन्द्रमणिको जिडिएफमा ज्यादा सदस्यहरू भएको छ त्यसले गर्दा त्यहाँ भोटिङको आधारमा सूर्य साइजी जित्नु भयो त्यसको बाद हामीलाई अहिले परमेला खत्री आउँदैछ श्यामपुरबाट त्यहाँदेखि हाम्रो श्यामपुरको कोसेला दिदी परमेला खत्री अरू हजुरको तामाङ पार्वती तामाङजी उनीहरूलाई लिएर उसमा लिएर हामीले कमसेकम 250-300 सदस्य हामीले उहाँ बनाएको थियो
उसको पूरा देखा जोखा झोपड़ी डिटेल छ कि हमारा लेखक हमारे सचिव हमारे गोविंद थापाजी ने नौ पश्चिम वकील को सहयोग भी हमने उनने की जाए की आपने आप सबको बायोडाटा के चाहिए जिसमें आधार कार्ड चाहिए राशन कार्ड चाहिए फोटो चाहिए तो सब नॉमिनेट कर हमने रजिस्ट्रेशन कर राख्य और बीच में हमने लोकसभा को चुनाव पर लड़ाई भी करते और साथ साथ विधानसभा में हमने आप लोग सात आठ प्रत्याशी भी उतारे आज ही तलब पूरा हो दुख लगता हमारा अपने समाज को बनते हुए अहिले सुन चाहे सदस्य पनि मैले छैन अहिले मैले सोध्न खोजेँ भने यहाँ सायद अझै पनि कोही सदस्य बनेको छैन तर त्यो कुरामा नजाऊँ आजको हालमा बिचमा जे पनि भयो किन जुडियो ठन्डा भयो त्यो चाहिँ भन्ने जरुरी छैन त्यो आशा तपाईँहरू खोजेर पनि आफ्नो हो हामीले एक दुसरालाई आफै सहारा दिने हामीले एक दुसरालाई सहारा दिने कसरी सहारा दिने केले हुन्छ मिलको रूपमा आएर उहाँ आफ्नो उपस्थिति दर्ज गराएर हुन्छ कि अगाडि समस्याको निकाल्दाखेरि युट्युबले पैसा खायो पैसा खायो युट्युबलाई पैसा दियो भने उपस्थित सबै स्वतन्त्र भनेर सबैले आफू सबै यहाँ जिडिएफ भनेको गोर्खा डेभलप फ्रन्ट यसको स्थापना तपाईँलाई थाहा छ मेजर रामाजी गुरु साहब थुप्रै हामीले गऱ्यौँ अब जो भयो भयो होइन अब यो पार्टीलाई हामीले झुन्डा गर्छ राख्ने हामीले सर्टमा भने अगाडि आउनु पऱ्यो तपाईँलाई सुर्खेतमा भोलि जानुहोस् देवी साई छैन हामीलाई भोलि जानुहोस् तपाईँ अगाडि आउनुहोस् होइन रेजिस्टर्ड छ कार्यकारी चेन्ज होला को अध्यक्ष बन्न चाहन्छ को उपाध्यक्ष बन्न चाहन्छ अहिले जबदेखि 2006 हाम्रो कार्यकारी सेन्ट्रलमा र स्टेटको छ अहिलेसम्म एमेन्डमेन्ट भएको छैन अब किन भयो त्यो हाम्रो कारण अब सुधार सभामा इलेक्सन हुन्छ कार्यकारी बन्छ पब्लिस हुन्छ पब्लिस आउट हुन्छ वाइट एन्ड पेपर हुन्छ हाम्रो केही पनि छैन जसले गरे उसले पनि गरे त हामी चाहन्छ कि जो सेन्ट्रलमा अरू स्टेटमा जो अहिले पनि पत्रचार आउँदैछ उसको जवाब दिइरहेको छ अडिट गरेर सबैले जस्तो इलेक्सन छ अहिले 2006 सबै पोलिटिकल पार्टीसित हिसाब किताब हुन्छ त्यो सब सबमिट छ आइडिआर छ तपाईँको ब्याङ्किङ छ हर चिज देश हाम्रो पार्टीले बचाएर राखेको छ हामी चाहन्छ कि जो कार्यकारी 2006 बनेको थियो उसलाई चेन्ज गर्ने अगाडि बढाउने अगाडि आउनुहोस् तपाईँहरू अगाडि आउनुहोस् मिटिङ गर्नुहोला हाम्रो आपसको यो हाम्रो खुट्टा तान् एकाएर खुट्टा तान्ने होइन कसले के गर्यो त्यो बिर्सिनुहोस् त्यो त हाम्रो आदत हो तर त्यहाँ चाहिँ जिल्ली हाम्रो आफ्नो पार्टी सबले उसले अरूलाई हेर्ने हामीले एनाउन्स पनि गर्नुपर्छ अब सुधार सभाले के उसले पनि एनाउन्स गर्नुपर्छ जो पोलिटिकल पार्टी छ तपाईँको जो राजनीति छ उसित हामीले भेदभाव गरेर हाम्रो हिजो पनि चल्दैन त्यसै पार्टीको चिन्ता राख्नलाई केही न केही गर्नुपर्छ शिष्य समयको अनुसार हामीले त्यो गर्नुपर्छ ठुल्ठुलो पार्टी ठुल्ठुलो पार्टी ठुल्ठुलो माछालाई कसले के गर्नु कसैले के गर्नु सक्नुहुन्छ हामी त बहुत सानो पार्टी होइन अब हामी जस्तो रहेर बसेको यहाँ चाहे कङ्ग्रेसको टिकट होस् चाहे बिजेपीको टाटा होस् हाम्रो गोर्खालीमा चाहिँ एमएलए बन्नै सक्छ गोदारु थापले दुई बार गऱ्यो हाम्रो गोर्खाले खुट्टा तान्यो हाम्रो गोर्खालीको अगेन्स्टमा गोर्खाली पार्टी त हामी इन फ्युचर मलाई जस्तो लाग्छ जस्तो आजकल माउ गोर्खालको यहाँ भइरहेको छ जोर पर्ने छ हामीलाई लाग्दैन कि हाम्रो कहीँ हामी आफ्नो खुट्टा जमाउन सक्छ हाम्रो कन्भेन्सनमा हाम्रो आपसमा मिटिङ भएको थियो हामी सोचिरहेको थियौँ अगर क्यों न हामी सबै जति पनि हाम्रो संस्था छ गोर्खा सुधार छ जति छ सबै मिलेर एउटा नोमिनेटेड विधायक मिले चुनेर लाग्छ किनभने हामी कहीँ खुट्टा गरेर भन्न सक्दैन चाहे कति पैसा लगाइदियो हामी जित्न सक्दैन किन बिजेपी र काङ्ग्रेस हावी भइसक्छ काङ्ग्रेसको त मलाई थाहा छ हावी भइसक्यो जो विषयले हामीले उनको बराबरी गर्न सक्दैन जस्तो क्रिस्चियनको चाहिँ एउटा नोमिनेटेड एमएलए छ किन राख्ने भने गोर्खाली एमएलए त्यसले चाहिँ हाम्रो गोर्खालीको जो समस्या छ उसलाई चाहे केन्द्र स्टेटमा एप्रोच गर्दा हुनुहोस् तब हाम्रो उत्थान होला अदरवाइज भनेर हामीले चाहौँ या जिडिएफले जिडिएफले चाहला या सुधार सभाले चाह कि हामी एउटा क्यान्डिडेट उठाउँ खडा गरौँ जिता सक्दैन म आजको स्थितिले भन्दैछु भौगोलिक स्थिति हेरिदिनु हेरिदिनुहोस् तपाईँले कुमाउँ गढवाल यति हेभी भइसकेको छ हावी भइसकेको छ हाम्रो माथि मतलब जहाँको नाम अनुसार निकाल्न लाग्छ जब तक हामीले यो एप्रोच गर्ने छैन कि सेन्ट्रलदेखि कि हाम्रो एउटा नोमिनेटेड विधायक चाहिन्छ हाम्रो भौगोलिक क्षेत्र छ हाम्रो नोमिनेटेड विधायक चाहिन्छ अच्छा दार्जिलिङ कालिम्पोङ छ उहाँ पनि हेर्ने उहाँ भौगोलिक हुने त थोरै मान्छेहरू अगाडि आएको छ लेकिन यहाँ हामी सक्दैन
चाहे तपाईँ जति पनि गरे पनि हामीले सबैले मिलेर एउटा नोमिनेटेड भ्याकको लागि एप्रोच गर्नुपर्छ, एकजुट हुनुपर्छ। जस्तो ओबिसीको लागि आन्दोलन गर्थ्यो, सुभाष नगरमा गएर पुरा आन्दोलन गरेर पुरा पुष्ट भएको थियो। त त्यही चाहन्छ कि हामीले एउटा आन्दोलन गरौँ, एउटा नोमिनेटेड विधायक लाग्यो। अगर हामीले साधारण विधायक लडाए भएन, एमपी लडाए भएन, तर थोडा चिनारी भएको थियो। तर क्या थियो यसलाई बुझाउने एउटा धेरै छ, हाम्रै मान्छे छ धेरै, होइन? रजिस्ट्रेसन यो कोही एनजिओ हो, एनजिओ पोलिटिकल कहिले रिन्यू हुँदैन, यो लङ लास्टिङ हो। आज सोधा सफा 1938 कहीँ रिन्यू गराउने जरुरत पर्दैन, ऊ आफ्नो आफ्नो सक्षम छ, बस उसले आफ्नो कार्यक्रम चलाइरहनु पर्छ। त्यस्तै जिडिओ हो, दुनियाँभरको पार्टी छ, अनलिमिटेड पार्टी छ, सबले क्षेत्रीय पार्टी बनाइरहेको छ। तर हाम्रो यो क्षेत्रीय पार्टी गोर्खा डिभिजन बनेको छ, हामीले जिल्ला राख्छ, यो यसको माध्यमले एउटा हामीले नोमिनेटेड विधायकको एप्रोच गर्न सक्छ। अगर हामी एकजुट भिजाउँ, अगर हामीले चाहन्छ कि भाइ यो कार्यकारिणी चुरै पनि उनको उसको आफ्नो पार्टी होइन, मेरो आफ्नो पार्टी होइन, यो सबको हाम्रो पार्टी हो, तपाईँले हामीलाई अब बताउनु, सुझाव दिनु, यसको मिटिङ कहिले गराउने, हामी अध्यक्ष पनि चुन्ला, उपाध्यक्ष पनि चुनौँला, कार्यकारिणी पुरा चेन्ज गर्छ। हामी चाहन्छ कि सेन्ट्रलमा उहाँ नाम चेन्ज हुन्छ, सेन्ट्रलमा केन्द्रमा हाम्रो कार्यकारिणीको नाम अगाडि जाओस्। जब 250 एफिडेभिट लगाएछ तबसम्म त्यो सेन्टरमा त्यही बढी लागेछ। फर्स्ट टाइममा हेयरिङमा हामीलाई बोलाएको चिफ इलेक्सन कमिसनले, केही न केही कमी थिएन तब त बोलाएको नि। यसलाई हामी चाहिँ एउटा जिन्दा राख्ने हो, यो नसोध्दो कि जेडिएफले के छोड्दो, पछाडिको बाटो छोड्दोस्, घरमा पाँचवटा उङ्गली पाँचवटा मान्छे चाहिँ एउटा काठमा फाल्न सक्दैन, पाँचवटा उङ्गली एउटा काठमा फाल्नु पर्यो। र यसलाई हामीले एकजुट हुनु पऱ्यो। अब यो नसोध्ने कि जिडिएफले के गरेको छ, हामी चाहन्छौँ कि हजुरको अगाडि आउनुहोस्, हजुरको जो तपाईँको विधि तपाईँको जो पनि ज्ञान छ बाँच्नुहोस् अगाडि, यसलाई हामीले रिस्टार्ट गर्ने हो, अध्यक्ष पनि चुन्ने हो, उपाध्यक्ष पनि चुन्ने हो, केन्द्रमा हामीले अगाडि दर्ता गर्ने हो। ठिक छ नि, जसले गरे गरे हामी त छौँ, हामी गाइडको लागि छ, हामीले चाहिन्छ हामी बसौँ। म कङ्ग्रेसमा गएर मैले गोर्खा सेल पनि बनाएँ, सोनिया गान्धी चाहिँ एप्रुभ लिएर गोर्खा सेल बनाएँ हाम्रो, तर फेरि पनि केही पाइनँ, ढुङ्गा लगाइदियो उहाँ केही पाइनँ। भुदानी थापी कङ्ग्रेसले टिकट दियो, उसलाई हाम्रो टेक्निकल गोर्खाले गोर्खाले खुट्टा पाएन। यसलाई बहुत मुस्किल छ, बहुत क्रिटिकल पोजिसन आइसकेको छ अहिले। त्यसलाई हामी चाहन्छ कि यो जिडिएफको माध्यमले एउटा नोमिनेटेड विधायकमा को डिमान्ड गरौँ, अरू हुनसक्छ हामीलाई बाहिर जाओस्, फेरि त्यो रेगुलाइज हुनेछ हामी सबलाई। अब यो भन्यो भने म भनौँ न, म पनि एउटालाई नोमिनेट गरौँ, तपाईँको बिचबाट नोमिनेट गरौँ, जसले सक्षम छ अगाडि लिड गर्न सक्छ हाम्रो मतलब जिडिएफलाई, हामी उसको पछाडि चल्छौँ। हामीलाई कोही फाइनेन्सियल बेनिफिट चाहिँ हामी चाहन्छ एउटा मान्छे उब्रेर उहाँ जाओस्। बाँकी इलेक्सनमा देखो पार्टिसिपेट गर्नुलाई यो ग्रुपमा उनीहरू त्यो हुन्छ, तर हातमा केही आउँदैन, ग्राउन्डमा हातमा केही पनि आउँदैन। हाम्रो भोट मात्रै छरेर बसेको छ, सब आफ्नो आफ्नो एरियामा खुस छ। हाम्रो कलर पिँढी उनीहरू दुई दुई तिन लाख पैसा पाएर चाहिँ आरामले बसेको छ, एक्सपेक्सन छ उसलाई पनि मजाले पैसा पाएर छ, ऊ पनि ढुक्कै बसेको छ, कोही चिन्ता छैन उसलाई। बाँकी हाम्रो आउने जेनेरेसन उसलाई पनि जगाउने, बस हामी मात्रै चाहन्छु हजुरको सहयोगले एउटा जिडिएफको माध्यमले एउटा नोमिनेटेड विधायक मागौँ, धरना गरौँ, आन्दोलन गरौँ, हामीलाई यो चाहिन्छ। जबसम्म लडिन कराइने हो जस्तो हाम्रो क्रिस्चियन त पाएको छ, गर्छ नि क्रिस्चियन कति छ यहाँ, कति पनि छैन हजुरको सामान, क्रिस्चियन कति छ उत्तराखण्ड, लिमिटेड अनलिमिटेड छैन, लिमिटेड छ, हामी त अनलिमिटेड छ यहाँ। अब हामी जागि जाउँ त एउटा नोमिनेट विधायक हामीले गर्न सक्छौँ, किनभने हामी तपाईँले सोच्छौँ कि हामी लडेर जितौँलाई एमएलएलाई राम्रो इम्पोसिबल। आजकल भौगोलिक स्थिति तपाईँलाई थाहा छ, हामी तपाईँ पछाडि लाग्ने होइन, एउटा आन्दोलन गरौँ, एउटा नोमिनेटेड विधायक लाउँ, बस म त्यही चाहन्छु। हजुरहरू अगाडि आउनुहोस्, कार्यकारिणी चेन्ज तपाईँलाई लाग्छ, कार्यकारिणी चेन्ज गरौँ, अध्यक्ष बनाउन उपाध्यक्ष बनाउँ, त्यो त्यसलाई रजिस्टर केन्द्रवटामा स्टेटमा पाउँ, पत्रचारको माध्यम अहिले पनि साइन्सीको नाममा आउँदैछ, सारा प्रोफेसन मैले गर्दैछु, त्यो पनि मैले अलिक मैले गर्दै हामीले सहयोग गऱ्यो, मैले पनि जिडिएफ छोडेको कति भयो, छोडेर म पनि कङ्ग्रेसमा गएको त उहाँ पनि केही भएन, फेरि मैले हेरेँ मलाई उसलाई आऊ। त मेरो आफ्नो विचार हो कि हामीले सबैले मिलेर एउटा नम्बर विधायक निकालौँ, त्यही एउटा भएको छ, अदरवाइज
अब हजुरले भगत सिंह चाहिँ खाइछ म म त्यही भनेर अब बाँकी व्यक्तिगत हुन सक्दैन हजुरहरूको विचार हामी चाहिन्छ यस कारणले उसले जन्माए होला ताकि गोर्खाली समुदायलाई हाम्रो चाहिँ पिछडा पनि छ हामी बहादुर छौँ बहादुरको बहादुरी राखे तर हामी जो देश चलाउने र देशको लागिप्रति ठुलो काम गर्न सक्छौँ तर हामी गरे अहिले पाएको छैन हामीले राजनीतिमा कसरी एकटाउन सक्छौँ तालमेल कसरी बनाउन सक्छौँ के कमी छ त्यसलाई हामी सुधार गरौँ र त्यसमा कसरी हामीले अगाडि बढ्छौँ आफ्नो उभिएर हामीले सुझाव दियो हामी सबै बोलाउँ छौँ यो हाम्रो यो बाटो चाहिँ यो उत्तराखण्डको क्रिम हो यो हामी जो बाहिर छन् हामीले आएको छैन या घरमा बसेको होला उनलाई पनि धेरै चिन्ता छ उनको पनि कोही माइबाप छैन माइबाप भन्ने कुरो संस्था यो माइटा सुधार सभा त्यसपछि बाँकी सङ्घ संस्था छन् राजनीतिमा गोर्खा डेमोक्रेटिक पार्टी हामी सबै मिलेर केही काम गर्न सक्यो भने हामीले सरकारलाई बनाउन सक्छौँ बिगार्न पनि सक्छौँ हाम्रोमा ताकत छ तर हामी सभ्यताले बुद्धिमत्ताले सुझाव लिएर हामी अगाडि बढाउँला भन्ने हामी सोचिरहेको छौँ हामी सबै दाजुभाइ दिदीबहिनी हो कुनै पनि केही कमी छ केही छ भने हजुरहरूले आफ्नो विचार राख्नुहोस् त्यसलाई नोटिङ गर्नु पर्ला होइन त्यो सुझावले इम्प्लिमेन्ट गराउँ कृपया एक एक गरेर यसमा सुझाव जो इच्छा अनुसार आफ्नो हाम्रो प्रिन्सिपल गजेन्द्र सिंह थापाजी या गोबर गुरुङजी हुनुहुन्थ्यो उहाँले यो एक मतलब सोचेदेखि गोर्खालीहरू अगाडि बढाउन् र त्यसको उसमा एक मतलब एक सालको फरक छ हाम्रो जिडिएबाट उत्तराखण्ड क्रान्ति दलको यो छैन कि उत्तराखण्ड क्रान्ति दलले विधायक दियो लेकिन उसमा पनि भइरहेछ फाट फुट उनीहरूको अलग अलग गुट हुन्छ ठिक छ नि लेकिन हाम्रोमा क्या छ कि उनीहरूमा गुट भन्छ यता चाहिँ एकामा भइजान्छ नि त अहिले क्या छ कि हामीले जो छ उसलाई जिडिएफलाई रिफर्म गर्न छ या क्या गर्न छ त्यो बाद जो पहिले भयो त्यो हामी बिर्सिजाउँ अगाडि जो छ आफ्नो जो इलेक्सन जब निम्ति जाला तब हामी जो छ जिडिएफको जो एक भव्य रूपमा मिटिङ बोलाउँ पुरा उठौँ या सुधार सभामा बोलाउँ या गरौँ र उसमा जो छ हाम्रो जो भी हाम्रो अहिलेसम्म आयोग आएको छ जो हाम्रो पहिले क्या के पदाधिकारी थियो त्यो हामी राखौँ र अहिले मेन फोकस हामी यो गरौँ कि हामीले जो छ 2024 गभर्मेन्टलाई जो छ थर्काउनुको निम्ति जो छ हामी एक अच्छा यस्तो क्यान्डिडेट उठाउँ जो कि सर्वमान्य होस् अर क्यान्डिडेट यस्तो होस् कि जो कि बादमा फेरि मतलब सारा जनता त लागिरहेको गोर्खा समाज ठिक छ जो खै पार्टीमा छ यता छ उनीहरूलाई हामीले जोड जबरजस्ती फतवा हामी जारी गर्न सक्दैन ठिक छ नि आज यो डिसाइड गर्नु हाम्रो पासमा टाइम बहुत कम छ आज भोलिमा आचार संहिता पनि लागू भएर छ र लेकिन एक शर्त यो छ कि जो क्यान्डिडेट लोकसभाको लागि जो छ खडा होला चाहे त्यो हारोस् चाहे जमाना जब्त होस् त्यो जो छ बस्न चाहिँदैन फेरि जो छ यो जो छ लिइहाल्नु होला अगर हामी बसेको यताउति भइगयो किनकि हामीले बहुत सुनेछौँ कि जसले मधेसीले ऊ गर्छ भन्छ कि मैं उसको फट्टे में बांध के आ गया हूँ उसको मैंने जो है ये दे दिया वो दे दिया त्यो बिकने वाला बात छोड़ दो अब जो भैगो भैगो अगाड़ी कसर करने से मतलब त्यो चाहे बसोस् नहीं कैंडिडेट जो और कसे को दबाव में ना होस् अगर दबाव में आँच मुख्यमंत्री यदा बुलाँच तो हम भी कुछ पॉइंट राखो नहीं जो से तेज बेस में बसने को ऊ नकन नहीं जब नोमिनेशन को लगे जांच तो संघ में हम गोर्खाली सुधार सभा संघ संस्था जति भी हमें पूरे भीड़ लेकर हमें जाम नहीं उसको जब होला जब भाई कोही कङ्ग्रेसमा कोही कहाँ छ त उनीहरूले जो छ उनीहरूलाई जो छ हामी जो बिल्कुल एकदम ठुलो पैसा चलाउँ अरू हामी जो छ जातिवाद हामी नगरौँ नै छौँ नि भित्रभित्र गरौँ भने ठिक छ तिमी उसमा छ त भोट हामी यहाँ दाउने छौँ 28,000 भोट जस्तो साथी ठोकेर भन्छ कि म यिनको बदौलत जो छ मतलब हामी जो छ विधायक भनेको छु क्या 28,000 पनि अगर हामीलाई 26,000 नै पाओस् नि त हाम्रो मान्छे जो छ कहीँ मार खान सक्दैन लेकिन हाम्रोमा मेजोरिटीमा कमी छ ठिक छ पूर्वमा जो छ जो भी छ जिडिएफसँग गल्ती भयो या भएन यताउति जो भी छ त्यो सबलाई सायद थाहै छ गल्ती सबसँग हुन्छ इन्सान हो लेकिन अगाडिको लागि जस्तो हामीले जिडिएफले हामीले कसरी काम गर्नु छ त्यसलाई जस्तो थोडा बिल्कुल एकदम अब जस्तो हाम्रो नि आनेवाला टाइममा जस्तो हामी त भइगयो लेकिन आनेवाला पिँढीलाई जस्तो हामीले एउटा एक जस्तो हामीले प्लेटफर्म दिन बहुत जरुरी छ अरू क्यान्डिडेट भयो भने त्यो नबसोस् अरू यस्तो नसुन्नमा आओस् कि बिक्री गयो यता दिगो जस्तो पहिल्यै भइदिन्छ त्यो नसोस् यो जरा ध्यान राख्नु मान्छे शङ्का गर्छ मैले भोलि बिहान कार किने भने उसले लाग्छ कि कसैले दिएछ भने मलाई भन्नु पऱ्यो आरोप लगाएर बदनाम गर्ने काम जो गर्छन् नि त आफ्नो समाजलाई नोक्सान गरिरहेको छ तपाईँहरू हिँड्नुहुन्छ कहीँ पार्टीमा हिँड्नुहुन्छ तपाईँले कति खायो कति पैसा दियो कसैले त दियो होला नि हामीले कसैले पैसा दिँदैन हाम्रो आफ्नो घरबाट पैसा लगाएर आफ्नो इलेक्सन गरेर लडेको बिचराहरू जस्तो हामीले के भने दाउ खेलेको हामीलाई थाहा छ हार्ने हो तर हामीले उत्तराखण्ड राज्यमा गोर्खाको नाम रहोस् यही बाहिरबाट आएको होइन इलेक्सन कमिसन अफ इन्डियामा रेकर्ड हुन्छ त्यो चाहे त्यो एक भोट पाओस् चाहे 1,000 भोट पाओस्
कुनै पनि इतिहासमा उसको कहिले भयो भने त्यो इतिहास खोज्यो भने उत्तरा भारत सरकारको इलेक्सन कमिसनमा उसको नाम छ। यो यो हामीले जस्तो 10,000, 15,000, 20,000 इलेक्सन लड्छ नि त्यो सानो कुरो होइन। भले उसले घुमिरह घर सुति जाओस् उसको नाम सरकारमा जान्छ अथोरिटी एकदम उसको इतिहास हो नसम्झनु त्यो कमजोरी हो। त्यो जो राजनीतिक दलले नै सरकार बनाउँछ सरकार चलाउँछ त्यो सरकार चलाउनलाई हामीले तालमेल बनाउनु पर्छ किन शङ्का शङ्का गरेर मान्छे बदनाम हुन्छ। शङ्कामा हामी धेरै ध्यान नदिउँ। यदि कसैले केही भनेछ भने मेरो बारेमा चाहिँ मलाई आएर भन्नुहोस् म सफाइ चाहन्छु उसित सुन्नु पऱ्यो गर्नुमा न त कसै दिए छ भने मेरो मुखमा आएर भन्नु पऱ्यो मैले त्यो रेकर्ड दिनु पऱ्यो कति दिएछ के दिएछ। किनभने मेरो नयाँ कपडा लगाउन भने चाहिँ अर्काको मैले चोरेर लगाउँछु मेरो बाल घर घर छ व्यवस्था छ पैसा छ धन छ मैले लाखौँ रुपियाँ मसँग करोडौँ रुपियाँ पुगिसकेँ म एक सबै जति टिम त्यति कति पुग्थेँ मैले पैसा दिल्ली पनि जान्छ उहाँ पनि जान्छ किन समाज मलाई केही पाएन तर मैले कोही उ गरेको छैन म व्यक्तिगतको लागि होइन हामी हामी नाच्छौँ गाउँछौँ बजाउँछौँ किनभने एउटा हामी गोर्खा समाजको यो कल्चर हो संस्कृति हो। हाम्रो मुद्दा यति थियो सर सिर्फ गोर्खाको नाम अगाडि बढोस् पहिला अगाडि कसैले च्यालेन्ज नगरोस् कि लड्ने सक्ने यता नोकर गर्ने वाले बर्तन धुने वाले बहादुर यस्तो सोच्ने बाटो हामी उठ्यौँ उठाइदिउँ माथि पहिला पनि कोही लड्नुमा चुनाव आमबहादुर गुरुङजीको भेरी वेल हो उनको पनि इतिहास छ हामी सब इतिहास पढेको छौँ नबोलेर होइन सम्झाउँछौँ सबको कसले कस्तो विचार राखेछ कसले कस्तो छ बुझ्छौँ। यस कारणले हामी एउटा घेराभित्रै छौँ बाहिर निस्किन सकेका छैनौँ। अब यो जिडिएफ र गोर्खा सुधार सभा एक माउ संस्था हो उहाँ अध्यक्ष हुनुहुन्छ अध्यक्ष आउनुहुन्छ उहाँले केही न केही सुधार गर्दै जानु उहाँको अहिले पिरियड हामी अब इजीले धेरै जसो मिटिङहरू भइरहेको छ खुसीको कुरा छ कि सहजताले हामीले मिटिङ गर्छौँ विभिन्न उयो कार्यकारी एकदम राम्रो छन्। सो यो मौकामा हामीले यसलाई विषयलाई राजनीतिक रूपमा हामी कोही रहर राजनीति बाध्यता छ अहिले हामीलाई त्यस कारणले कोही पनि के उम्मेदवार उठ्नु चाहनुहुन्छ या राम्रो सुझाव दिनुहुन्छ भने राम्रो कुरा हो तर यो यो मलाई जो मलाई मेरो व्यक्तिगत रूपमा मलाई भन्दाखेरि मैले त्यही सब जवाब दिएको है मेरो नेताहरूलाई मैले एउटा कुरा गर्नु भोलि काल साहब एउटा हल्ला गर्नु भन्छ गल आज नभएसम्म गर्ने मन्त्रीजी है मैले यहाँ कानमा फुकेँ अर्कोलाई के भने यो त कल बोलायो अब बोलायो बोला कस मेरो इम्पोर्टेन्ट बढीको त ऊ हल्ला गर्छ साईको त बोलाउँछ त मेरो भेल्यु बढाइदिन्छ कि उसले थाहा छ कुरा अर्को गरेर जान्छ अनि माहौल अर्को बनाउँछ कि यस्तै किसिमका भ्रमित कुराहरू हुन्छ नि भ्रमितबाट हामी बच्नु पनि पर्छ आफ्नो समाजहितको लागि हामी कसरी अगाडि बढ्न सक्छौँ यो राजनीतिक यो सामाजिक संस्थाहरूले त्यो इन्टरनल बहुत काम गर्न सकिन्छ बाहिर निस्किन सक्दैन सामाजिक जति संस्था छ नि राजनीतिक समितिहरू छ तिनीहरू राजनीतिमा कसैले के गर्ने अवसर हुन्छ तपाईँहरू इन्डिभिजुअलमा हुनुहुन्छ जो उहाँ पदाधिकारी हुन्छ म संस्थाले टिचर एडभाइज गर्नुहुन्छ टिचर अगाडि फेरि त्यो बाध्यता छ त हामी सबै राजनीतिमा अगाडि बढ्न सक्छौँ सबै आउने जेनेरेसनलाई बाटो देखाउन सक्छ हामी नभए त नआउने बच्चाहरूलाई अगाडि बढ्न सक्छौँ यस्ता कही कुराहरू छ तर मैले यति यसलाई अरू विषयमा कोही भन्न चाहनुहुन्छ त्यो सबै मात्रै दिएको है माफी चाहन्छु तो कर सकते लेकिन फुल कम्युनिटी ने बंदी करने एक दुई मात्र करने लेकिन फुल कम्युनिटी बंदी करियो फिर अगड़ी काम होने अध्यक्ष उपाध्यक्ष उपाध्यक्ष बंदी कर दो आगे खड़ा कर दो सपोर्ट काम कर दो इसी सचिव सचिव बंदी कर बगल में सचिव राख दो उसे काम सीखला उसके बाद बंदी कर दो अगड़ी काम कर दो सुझाव दुसरा जिडिएफको चिनो जिडिएफको चिनो भने जस्तो काङ्ग्रेसको हात भएको कमलको यो भाजपाको फुल भएको आपको ढेँडो भएको हाम्रो क्या छ थाहा छ मलाई थाहा छ त्यो चिनो जरुरी छ त्यो चिनो कस्तो रूपमा हुनु जान्छ हरियो पिलो हरियो नपाउनु हरियो हरियो बनायो भने भन्ने ऊ हो कि मुसलमान हो कि भगवा बनायो भने भाजपाको भएको असिस्टेन्ट भएको यस्तो बनाऊ कि न हजुर भाजपामा जाओ न काङ्ग्रेसमा जाओ यस्तो बनाउनु रङ कलरमा त्यो चिनो तिसरा जो भन्नुभयो हजुरले यहाँ नोमिनेसन विधायकको लागि त्यो पोइन्ट सही छ त्यो हामीले आपसमा मिलेर गर्नुपर्छ त्यस थर्ड पोइन्ट चाहिँ हामीलाई डोर टु डोर जानुपर्छ म रायपुर क्षेत्रमा आएको छु
मलाई आसाम थासेको जिजे के छ पनि कुछ क्लियर गर्छ म यहाँ 2021 जुनबाट जुझा जुडेछु मलाई थाहा छ तर जो क्वेसन छ त उहाँ आउनुहोला हजुर हामी हाम्रो संस्कृत धन्यवाद एउटा समाजले एउटा जब यो मतलब 2006 यसको कार्यक्रम चल्दै थियो त्यो बेला एउटा बहुत राम्रो एउटा ऊ गएको थियो फोकस गएको थियो हाम्रो जनतामा काफी मान्छे जुडेको थियो तर बिचमा अघि भाइले काफी क्यारियर्स गरेर भन्नुभयो अलिक लाग्यो त्यो कुरोहरू बिचमा छोडियो हामीहरूलाई मान्छेलाई जोड्नु छ भनेदेखि त्यो हामीसँग आउनु पर्दैन हामीलाई त्यसको जानुपर्छ तपाईँले यो कुरोलाई पनि नोट गर्नु होला तपाईँले भन्नुहुन्छ हामीसँग आउनुहोस् तपाईँसँग किन आउनु ठिक छ गोर्खा जनसभामा मेम्बर बनाउनु त साह्रो पर्छ यसको लागि छ पहिला बात जति हाम्रो समाज छ मतलब छेउछेउको गाउँहरू त्यहाँको ग्राम प्रधानसँग कस्तो छ हाम्रो अब त्यहाँ प्रधानहरू कसरी छ तिनीहरूसँग त्यहाँको वार्ड मेम्बर तिनीहरूसँग लिएर हिँड्नुहोस् अगाडि बढ्ने चान्स हाम्रो गाउँको आउँछ जब हामी गाउँमा जान्छौँ अब हामी एकैचोटि हामीलाई राज्यसभा र लोकसभा चाहिँ भनेदेखि हुँदैन नि पहिला गाउँमा हेर्नुहोस् न हामी कहाँ छौँ हामीले आफूलाई त हेरेको छैन हामी कुरा गर्छौँ आकाशको पाउँछ कहिले कहिले पाउँदैन तर ठिक छ एउटा ऊ छ के नाम पार्टी छ राम्रो कुरो लड्नु चाहिन्छ हुनु चाहिन्छ गर्नु चाहिन्छ यसको लागि तर त्यसको लागि तपाईँले फोकस हाल्नुहोस् तल गाउँमा जहाँबाट तपाईँले काट्नु सक्नुहुन्छ कसैको भोटर हामीले अर्को भोट त हामीले काट्न सकिरहेको छैन हामीले कुरो गर्छौँ यहाँ के अरे यो बनाइदिउँ न त्यो बनाइदिउँ न त्यो हुँदैन सर त्यसले गर्दा पहिला प्लिज योपल्ट जो विधायक पनि चुनाव भएको थियो तपाईँलाई एउटा साँच्ची कुरो भन्दैछु जो मैले ग्राउन्डमा हेरेँ किनकि म काफी यसको इन्ट्रेस्टेड छु मलाई लाग्छ कि मान्छेहरूमा यो चिज हुनु चाहिन्छ काफी मान्छेहरूको यो थियो कि गोर्खाली मान्छे आउनुपर्छ एउटा राम्रो तर गोर्खाली मान्छे भन्दा चारजना त हाम्रो गोर्खाली खडा भइगयो कसलाई भोट दिने विचार गर्नुहोस् कसलाई भोट दिने यस्तो हालत छ हामी आपसमा मिलेर बस्न सक्दैनौँ हामी नै यहीँको टाउकाहरू हामी मिलेर बस्न सक्दैनौँ हामीले अर्को के अरे त्यो भोट दिने मान्छेलाई भन्न सक्छौँ सक्दैन हामी त त्यसले गर्दा यो चिजलाई विचार गर्नु होला कि कहिले पनि कुनै अगर हाम्रो समाजको कोही मान्छे कहीँ खडा छ भने त्यसलाई सपोर्ट गर्नुको लागि जाने हो न कि त्यसको विरुद्ध गरेर खडा हुने यति नै थ्याङ्क यू नेगेटिभ पेपरलाई लिनुको लागि अब जस्तो आज काङ्ग्रेस छ बिजेपी छ क्षेत्रीय पार्टी बिसिपी बस बस सुरुमा तिनीहरूले त त्यो सानो सानो गोर्खे जाति अब जब ठुलो पार्टी भयो आओ हाम्रो पास हामी आएँगे तुम्हारे पास त हाम्रो ठुलो हुनुको लागि तपाईँहरूको सहयोग चाहिन्छ हामी सबै एकजुट भयो भने तपाईँ त ठुलो बनाउनु हामी अब हामीले पनि अब कसैले आरएस लिनु लिएर हाम्रो पास आऊ अरे क्षेत्रीय पार्टी हामी क्षेत्रीय पार्टी उत्तराखण्डको क्षेत्रीय पार्टी हो हामी कर्नाटक भनेको अल ओभर इन्डियामा हामी लड्न सक्छ हामीले टिकट दियो पाँचवटा टिकट दियो पाँचवटा साँझ खान ल्याऊ हामीलाई हामी टिकट दियो हामी लडाउँला मान्छे सक्षम मान्छे पनि चाहियो हर चिजमा सक्षम चाहियो उसलाई घोडा गाडी यता खडा हुनु पनि चाहियो त्यस लागि हामी त जेडिएफको टिकट जेडिएफलाई मान्यता प्राप्त छ हामीले टिकट दिएर लडाउनु सक्छ एमपी पनि एमएलए पनि लडाउनु सक्छ जस्तो उहाँले भन्यो कि एउटा क्यान्डिडेट लाउँछ जो एरियामा भौल क्षेत्र छ एउटा बटन नाटोको पनि छ अरू गोर्खाले नाटोको बटन हर क्षेत्रबाट नाटो दोबाध्याए उसलाई थाहा लाग्छ ल हाँ गोर्खा ऊ भइयो जागरुक भइयो तर हामी सानो पार्टी हो क्षेत्रीय पार्टी जो दिन हामी पनि ठुलो बनौँ न नि हाम्रो पास पनि अरू मान्छे आयो त हामीले आफ्नो पहिला सानो लिएर हिँड्ने हो हाम पहिल्यै ठुलो बन्यो त हुनु सक्दैन हाम्रो हामीले आफ्नो हाइट ठुलो राख्ने हुन्छ सानो राख्ने हुन्छ पोलिटिकल्सको भी क्या हुन्छ आफ्नो आफ्नो छोटा बना जब बडा बन्दै आएको पनि आप आएको आफ्नो अब जो बिजेपीलाई कसले ठुलो गर्यो काङ्ग्रेसलाई कसले ठुलो गर्यो हामीले त गरेको अब बसा सपसा क्षेत्रीय पार्टी थियो उनीहरूको जातले उनीहरूलाई ठुलो गर्यो क्या क्या गरिन उनीहरूले हामीले पनि पहिला क्या कि हामी सबले मिल्यो त्यो आरिस गर्ने हो भने कि हाम्रो बोलाउनु खोज्दै आउनु पऱ्यो हामीले घर घर मतलब सदस्य बनाउँछ आउनु जस्तो जति हुन्छ हामी सदस्य बनौँ चार बजी जेडिएफको सदस्य बनौँ हामीले 250 एप्लिकेसन लिएर गएको थियो केन्द्रमा त ऊ पनि हायरिङ अफिसर पनि हैरान भइयो ब्रिगेडियर बिस जानुभएको थियो कर्नल श्री थापा जानुभएको थियो बिके शर्मा जानुभएको थियो उति बेला साँच्चै भनौँ तपाईँलाई उति बेला कोही अफिसर थिएन जतिमा हामीले मैले सूर्य पनि अहिले जब पेपर लिएर गएको थियो दिल्लीमा कोही थिएन हाम्रोसित नोबडी इन्ट्रेस्टेड टु कम विथ अस कोही पनि थिएन सिबी साहबले बिके साहबले 5,000 पठाए भाइ एकाउन्टमा हालिदिन्छु जरुरत पनि लैजाउँ तर हामीले के आँटिदिउँ हामी गयो जब गयो जुनको महिनामा त्यस्तो गर्मीमा हामी गएर रेजिस्ट्रेसन गऱ्यो सब्मिट गर्यो एउटा कागज पनि स्क्रुटनी भइदियो त्यो स्क्रुटनी फेल भइदियो हियरिङको लागि
ब्रिगेड बिस भन्नेलाई अरे हेर्नको लागि चलो जाउँ सबै हामी लिएर गयो उनीहरू अगाडि आयो नि तपाईँ लिएर गयो उनीहरूलाई थाहा पायो कि हँ भयो स्टेट भयो सेन्ट्रलमा भयो एउटा बहुत ठुलो कुरा हो सेन्ट्रलमा एउटा पोलिटिकल पार्टी खडा हुनु अल ओभर इन्डियामा जिडिएफ भनेर सबलाई थाहा छ पुरा पत्रचार आउँछ पुरा लिस्ट आउँछ हर रिजनल पार्टी सेन्ट्रल पार्टी सबको लिस्ट हुन्छ अहिले पनि इलेक्सन भएको छ सब लेटर आएको छ सारा कोर्सेन्ट अहिले पनि साइजीको नाममा आउँदैछ हामी चाहन्छ अगाडि आउन मान्छे हामी मिटिङ राख्नु आऊ अगाडि आऊ होइन आएन भने इन्ट्रेस्ट आफ्नो इन्ट्रेस्ट पनि त राख्नु पऱ्यो नि ए मलाई त बोलाएन म त जान्दैन त्यस्तो होइन हामी म पनि आउँछु किन आएर एउटा जातिको नाममा गोर्खाली सुधार्छ गोर्खा डेभलप हामीले एउटै जाति भएको ऊ पोलिटिकल नन पोलिटिकल हामी पोलिटिकल भ्यू सबको त्यही हो एनजिओ पनि तब तब चल्छ जब माथिबाट हात पाएको पोलिटिकल पनि तब कब चल्छ जब हाम्रो जनताको साथ पाएको हामी जनता हामी आफै घर घर गाउँमा हामीले भनेको छ घर घर गाउँमा सदैव सदैव अभियान चलाउने सर्ट सर्ट टाइम भएछ अहिले पनि सर्ट टाइममा हामीले टिकट एउटा मान्छे यस्तो क्यान्डिडेट चुनेर बिजेपीको जेडिएफको टिकटमा लडाउँ कुछ त भोट पाला दर्ता होला उसको नाम होइन हामीले जबसम्म दर्ता गर्ने हामीलाई कसैले चिन्ने छैन हामीले आफ्नो चिनाउनुको लागि अगाडि हाल दुसरा पनि उहाँले हाम्रो चुनाउ चिन्नुको हामी रिजनल पार्टी हो जबसम्म हाम्रो कोही पनि एमपी एमएलए जाँदैन नि तब तक हामीलाई एलाउड पाउँदैन सिम्पल पाउँदैन यो हजुरको संज्ञानमा हाल्न चाहन्छु हाम्रो आफ्नो जिडिएफको छ मोनोग्राम छ उहाँ स्वीकृत छ तर जब हामी लडौँला हामीले क्यान्डिडेट हुँदा हामीलाई जस्तो पार्षदको इलेक्सन जो इन्डिभिजुअल लड्छ नि जसले उसले छाट्छ चुनाउ चिन्ह छाट्छ उस्तै हामीले छाट्नु लास्ट टाइम हामीले जब 7 एमएलए र 1 एमपी लडाएको थियो हामीले बल्ला लाग्थ्यो हामीलाई चुनाउ चिन्ह छाट भनेको त्यो त्यो छाट जति पनि रिजल्ट उनीहरूलाई मौका पाउँछ आफ्नो चुनाउ चिन्ह छाट्नु अरू ऊ सेम्बल पनि केन्द्रमा स्टेटमा रजिस्टर्ड हुन्छ त्यो सेम्बल ऊ सेम्बल कसै कहीँ दायाँबाट पनि आउँछ नि उनको प्रेस्क्राइब सेम्बल हुन्छ त्यसमा लड्ने हो ऊ पनि एउटा पार्टीको सेम्बल हो जितेर आयो जितेर आने भयो अब इन्डिभिजुअल क्यान्डिडेट निर्दल हेर्छ कोही चुनाउ चिन्ह हुँदैन नि उसले छाट्छ जितेर आन्छ फेरि उसलाई सबले बोलाउँछ हामी पनि यस्तै चाहन्छौँ कि हामी लडौँ जबसम्म हामी जागृत भएन भने हामीले के गर्न सक्दैन हामीले जागृत हुनु पऱ्यो एक छटपट मुनि आउनु पऱ्यो हाम्रो यति एनजिओहरू छ अनगिनत एनजिओ छ सबै एनजिओ मिलेर हाम्रो सुधार थापाको छत्रसामा आएर यहाँ बसेर हामी गरौँ एकजुट भइजाउँ ओबिसीको लागि जस्तो गऱ्यौँ हामीले त्यसै एकजुट भयो किन हुनसक्छ हुनसक्छ हामीले एमए एमपीलाई एमपी एमएलए पनि लडाउनु सक्छ तर हाम्रो आँट्नु आँट्नु पऱ्यो नि अरू खुदाना खास्ता जिडिएफको टिकटबाट एक एमएलए पनि जितेर आयो नि त हाम्रो उस्तै बल्ले बल्ले हुन्छ कोही पनि जित्नु चाहिँ तर उसले आँट्नु पऱ्यो कि हँ म गोर्खा हुँ गोर्खा सुधारसभा गोर्खाली डेङ्गु एउटै दाजुभाइ त हामीले यसलाई जो छ जसले पनि सुरुमा पाँच मान्छेले गोर्खाली सुधार्छ उसले पनि जातिको नाममा अगाडि बढोस् उत्थान होस् पनि बनाए जसले जिडिएफ बनाए उसले पनि गोर्खालीको उत्थान हो भनेर जिडिएफ बनाए हामीले यो होइन कि हामीले खुट्टा तान्नु खुट्टा तान्ने होइन कोही उसको फाइदा छैन होइन त यसको लागि जो कार्यकारिणी जस्तो त हजुरले भन्छ अगाडि आउनुहोस् जबसम्म हजुरहरू अगाडि आउने आएन भने हामीलाई डाइरेक्ट हुन्छ गोर्खा सुधारसको माध्यमले आउनुहोस् एप्रोच गर्नु यहाँ बर्गतको रुख छ यहाँ आउनुहोस् वेलकम छ सबैले जब तक हामी मिलेर बस्यौँ तब तक त्यही हुन सक्दैन दोस्रा फेरि त्यहाँ होइन दोस्रा फेरि जो छ हामीले चुनाव यो यसमा 2024 त बहुत सर्ट भइसकेको छ फेरि पनि गएर आँट्छ भने हामीले क्यान्डिडेट खडा गर्न सक्छौँ जिडिएफको माध्यममा खडा गर्न सक्छ हगि नि अब जस्तो मैले भने नोमिनेटेड गर्ने त्यो पनि हामी ट्राई गरौँ जबसम्म हामीले प्रयास गऱ्यौँ तबसम्म केही हुन्न प्रयास त गर्नु पऱ्यो उनीहरूलाई थाहा हुनु पऱ्यो कि हँ जिडिएफ पोलिटिकल पार्टीको जति जति पनि संस्था छ सुधारसभा सबको एक्युमुलेटेड लेटर सुधारसभाको माध्यमले जाला जिडिएफको माध्यमले जाला किन सुन्ने छैन सुन्ने छ आज आजभोलि हाम्रो निटमा हेर कोही गोर्खाली थापा गुरुङहरूमा कहीँ छैन क्वालिफिकेसन हामी जो छ नि ओबिसीको पछाडि लाग्छ अरे हाम्रो बच्चाको भित्र काबिलियती छैन त क्या गर्ने हो 45% डक्टर बनाएर कहाँ इलाज गर्नु हुने त हामीले आफूले आफूलाई पहिला सक्षम गर्नु पऱ्यो त यस लागि म चाहन्छु कि जिडिएफलाई हजुरले अगाडि बढाउने र अगाडि आउनुहोस् हामी एक्लैले हुँदैन होइन हामी त जो गरे गरे अगाडि न्यू जेनेरेसन आउनु पऱ्यो दौड भाग गर्नेवाला चाहिन्छ सब कुछ चाहिन्छ डेली न्युजमा पनि आउनु पऱ्यो हाम्रो जति पनि गोर्खा जहाँ लडाइँ झगडा छ सुधारको भएको छ जिडिएफ जाओस् तब फोरकास्ट होला हामी हामीलाई थाहा पाएन अहिले पनि कसरी हुन्छ नलिन वाइट छ हामी आफ्नोमा सीमित छौँ
परिसंघले आफ्नो मिटिङले सुधार सभाले आफ्नो मिटिङले मिटिङ गरेँ होइन यसलाई हेर्न चाहन्छु कि एउटा छतको मुनि आउनुहोस् सुधार सभाको माध्यमले आउनुहोस् धन्यवाद सबैलाई ठुलो अहिले हाम्रो अर्गनाइजेसन छ हाम्रो गोर्खाली सुधार सभा हाम्रो अम्रेला अर्गनाइजेसन छ लेकिन यो नन पोलिटिकल छ किनकि कति पिला रुलिङ पार्टीसँगै जन्मिन्छ लेकिन हाम्रो अलग अलग संस्कार छ हाम्रो नेपाली भाषा समिति आफ्नो नेपाली भाषाको लागि गर्दैछ जिडिएफ हाम्रो नन पोलिटिकल पार्टी चाहिँ डेमोक्रेटिक वेमा चल्दैछ हाम्रो अलग छ नालापानी आफ्नो उस्तो नालापानीको उसको विकास पनि उसको चल्दैछ हाम्रो बहुत सारा छन् अरू छन् यो समाज छ आफ्नो आफ्नो हिसाबले चल्दैछन् लेकिन हामीसँग एक डेमो जो पोलिटिकल पार्टी छ ऊ हामीसँग यहीँ छ जिडिएफ अब किन हामीसँग जिडिएफमा जो पुराना छन् सबैलाई थाहा छ कि त्यस्तै खाले अगाडि बढ्ने कसै आफ्नो चिजहरू बाटोहरू बढाउने त्यो सब उनीहरूलाई गर्न सक्छ तर म सिर्फ जिडिएफसँग यो चाहन्छु कि अहिले जो हाम्रो यो यति ठुलो इस्यु भएको छ कुवावालो इसलाई पकाउनु सबै पहिला इसलाई मुद्दा बनाएर अगाडि बढाउनु ताकि हामी अगर उनीहरू भाग मान्दैन त ठिक छ भने लड्ला इलेक्सन कुछ त भोट काट्ला लेकिन अगर तिमीहरू भन्छ कि नै हामीले एसी गरेर उनीहरूलाई एसी बनाउनु छैन तिमीलाई तिमी सोच्ला कि हामीले नमिनेट गर्दा कभी गर्ने थिएन एक एउटा इस्यु बनाऊ अरू उसमा हामीले पुरा सपोर्ट हामीले गोर्खाली सभासभाको लिनु पऱ्यो हाम्रो भदन सिंह थापा इस्यु गरेर हाम्रो यत्रो 44 गाउँहरू छन् उसको सारा मान्छे जम्मा भइहालन् अरू गएर ब्यानर त्यहाँ जुलुस निकाल्नु परोस् त्यहाँ नेताको घेराउ गर्नु परोस् त्यो गरिहोस् त बल्ल त्यो जिडिएफको कहीँ पहिचान बल्ला तपाईँ हामी भन्ला कि हाँ यार हाम्रो जिडिएफ छ हाम्रो कमजोरी लड्नको लागि पाउँदैन छ कोही गोर्खाली सभासभाले गर्छ नि यो काम उसले कभी गर्न सक्दैन किनभने उनको त आफ्नो नन पोलिटिकल पार्टी छ हाम्रो जिडिएफमा यस्तो मान्छे चाहिन्छ जसले कि लिड गरोस् अब उनीहरूको घेराउ गराओस् त्यहाँ कुनै गरोस् हाम्रो यो कुवावालो बातलाई कहीँ त बढोस् प्रेस कन्फरेन्स आफ्नो ग्राइकै गोर्खाली सभासभा ठिक छ सब बहुत जोरसोरले राखी गयो पोइन्ट्सहरू सब लेकिन कुछ भइराखेन त्यो त यसले हामी चाहन्छौँ कि जिडिएफमा ऊ मान्छे लाओस् जसले यस बातमा राखेको म यति भन्छु हर साल नयाँ मान्छे रिटायर्ड भएर आन्थे उसले सुनेको हुन्थेन उसले सुनान्थ्यो यतापट्टि क्वेसन हुन्थ्यो यतापट्टि जवाब हुन्थ्यो र सुन्ने शक्ति राख्ने हिम्मत छैन बात बिल्कुल सही भने सम्झेर दाइले उङ्लीमा चोट लागेछ त्यसलाई काटेर फाल्ने होइन अगर कोही मान्छेले संस्थाको विरोध गरिरहेछ त त्यसलाई छोड्ने होइन गल्ती छ त गर्न आइज जसले गरिरहेछ उसको सपोर्ट गर्ने हो तब पनि यही प्रयास थियो तब पनि यही ताना तानी थियो कि भाइ त्यो त ठिक छैन त्यो त त्यो काट्दै त्यो उङ्ली काट्दै एउटा काट्यो त्यो ठिक छैन अर्को पनि काट्दै तिसरा काटिदियो र यो पक्रेर फेरि यो उङ्ली पक्रेर हिँड्ने तिग्रा मान्छे है भाइ मतलब यही मिटिङ 19-20 साल पहिले पनि चल्दै आएर छ आज यही चल्दैछ हर नयाँ मान्छेले त्यो कहानीलाई पहिले सुने छैन उसले आज जन्माइरहेछ गजेन्द्र थापा टाइमको टाइममा उसको विचार राखाग्यो यस्तो सब कुछ गराग्यो 2006 स्टेट भयो चुनाव भी लडायो मेयरको चुनाव जुन कार्किला लडाए पार्षदको चुनाव लडाए दिनभरि पोस्टर ब्यानर चिप्काए रातभरि गाडी चलाए हामीले कहिले पनि चिजलाई सोच्यो हाम्रो सोच सिर्फ एक ही थियो कि जो अगर गर्न छ उसको पछाडि हिँड्दो न उसलाई यो नभनौँ उसले गर्न सकिरहेको थिएन अब जिडिएफ को हो जिडिएफ हामी हो जस्तो गोर्खाली सुधार सभा हामी हो उत्तराखण्ड राज्य नेपाली भाषा समिति हामी हो उस्तै जिडिएफ हो कोही जिडिएफको उत्तराखण्ड राज्य नेपाली भाषा समिति होइन बात त्यही बातलाई खिच्दा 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 कर्ण साहब रिटायर्ड भएर आए हुनपर्छ जोस हुनपर्छ ढोका हुनुपर्छ घर जाने बेलाउँथ्यो दलबहादुर थापाद्वारको लागि जो चन्द्र साहब ने चिल्ला थिए मैले एक एप्लिकेसन लेख्नु हजुरको घरको बाटोमा छ आजसम्म एप्लिकेसन दिएँ भाषा समितिको बबर गुरुङजीको म भन्छु पुरा विश्व भारतवर्षको भित्र त्यति ठुलो भूख हडताल कसैको छैन जति बबर गुरुङजीको छ तपाईँ पुरानो इतिहास छोडिदिनु पुरानो शहीद छोडिदिनु आज मौजुदा मान्छे अन्ना हजारेभन्दा धेरै उनको छ त्यही चिजको जरुरत छ म यो अहिले उनले क्वेसन गर्दा हजुरले जवाब दियो उनले क्वेसन हजुरले जवाब मतलब दिनभरि यही चलिरहला उताडी क्वेसन होला यताडी जवाब छोड्नु सुन्नु यहाँ मेन मकसद यही छ अगर कसैलाई गर्व छ हिम्मत छ त आफ्नो टिमले राख्छ नत्र हामीले जसले गरिरहेको छ उसको सपोर्ट गर्न चाहिँ सपोर्ट गरो हिन्दी छ हिन्दी चाहिँ नहिने नहिँडो जसरी उनले सपोर्ट गर्नु गरो तर त्यो अब यसलाई यसरी गर्न पर्छ गोर्खाली सुधार सभा बाहिर गेटमा पुग्यो उसले उहाँ चढायो भन्छ यो त्यही गोर्खाली सुधार सभाले क्या गरिरहेको छ त्यो लाल त उसको लागि त्यो को हो गोर्खाली सुधार सभा होइन त भित्र आयो यता आइरहेको छैन अहिले उसले भन्छ कि जिडिएफले क्या गर्यो जिडिएफ को हो
जीडीएम तो हाजुर भी मेंबर हो, मैं भी मेंबर हूं। यदि अध्यक्ष जोदीप को अगर हाजुर होकर कुछ इच्छा था आनू आते बन बस हाजुर थोड़ा बाकी कर लूं, कोई दिक्कत ना, मैं पीछे छू मेरे जस्तो मन तो पीछे छह काम धाम छोड़ रहे हैं। मेरो सिर्फ मकसद ये फालतू को बहस न करो, अगर लर्नर छ तब एक टीम छ इच्छा छ जेब में कुछ छ राखते जाते करो, दुई रुपया चार रुपये पाँच रुपये छः रुपये तो जाओ वोट दी दो, जिन्हें अगर मन में सच्चा बात है तो वोट दी दो। यही तो बात बनते कि यार प्रसिद्ध वोट मांग जाते क्या बनते हो, तुम जीत जाओगे क्या? अब हम जीतने के लिए तो चुनाव नहीं लड़ रहे, तुम अपनी गिनती कराने के लिए चुनाव लड़ रहे। आता लाख सरकार का हमें कभी छू और इसी चीज को लाई हमें लड़ते रहे 19-20 साल नहीं को हमें इंदा इंदा स्कूटर पेट्रोल फूकिया चोड़ी गाँव अनार वाला चंद्रमणि पंगा कर्णी गाँव रायपुर नेहरू ग्राम कहाँ मीटिंग करेंगे, हर जगह पे विरोध उठते ही बात उठते बोल नहीं गए बहुत बड़ी बाहर निकले बात कर तो आज भी तेई चीज न उस बड़ा पीड़ा हो सुनने शक्ति हजूले राखनोस हर किसी ने सुनने शक्ति राखनोस और हजू को पीछे अगर कोई क्वालिटी है तो ये क्वालिटी लेना अगाड़ी आनो चाहे जो हनुमत छ समय में छ या ताकत में छे तीन रिक्वेस्ट है बहुत मदद। सबैलाई नमस्कार छ, म शारदा जन, म 2006 महीने म सदस्य बनेको जीडीएफ को र आज 21 साल भयो, 21 साल पछि फेरि म दुबारा बोल्दैछु। ठुलो कुरा त केही छैन, हामीले एक दुसराको खुट्टा जो तानेर बसेको छ, अहिले यहाँ भाइले भन्नुभयो अरू मुद्दामा अहिले यहाँ सरले भन्दै हुनुहुन्थ्यो, अहिले हाम्रो पासमा जो अहिले हालैमा कुवावालाको आएको छ त्यो मुद्दा हाम्रो पास बहुत राम्रो आएको छ, आफूलाई आज्ञा बताने र हाम्रो नन पोलिटिकल र पोलिटिकल दुईवटा पार्टी छ, हाम्रो बाउ भने पनि मन्दिर भने पनि हाम्रो गोर्खा सुधार सभा हो, हाम्रो टोपी नै जो आज हामीले पहनेर हिँड्छौँ यसको इज्जत राख्नेवाला पनि यहीँ हो, उनले नै हामीलाई छलफल गरिसक्छ कि हामीहरू के हो, हाम्रो कोही जाति छैन यहाँनिर, अहिले हामीहरू खालि सनातनी एउटा पेवर हिन्दू बसेको छ, अरू एउटा मात्र छ पुरा देशमा कि विश्वमा हिन्दू देश को भन्दाखेरि नेपाली नै हो भने, नेपाल त उहाँ छ पर हामीले जे भारत जे गोर्खा भन्नु पर्यो, गोर्खा आफ्नो हाम्रो मातृभाषा हो यो आफ्नो आफूलाई थाहा हुनु पर्यो, र जसरी हामीले पुरोनामा हामीले गएर उहाँ सदस्य अभियान चलायौँ 2007 सायद म गल्ती भइसक्छु 2007 म बहुत हिँडेँ महिला यो गढवाल मण्डलमा पनि हामीहरू हिँड्यौँ बिहान बढेर राति 11 बजे 12 बजे सानो सानो बालखारलाई लिएर हिँडेँ, सायद म त्यस्तै हाम्रो दिदी बहिनीहरूलाई पनि दुःख भयो होला बहुत उहाँले पनि गर्नुभयो, आज हाम्रो उठिसकेको हाम्रो जो जिडिएफ थियो दुबारा उनीहरू बसे, अब त्यसको लागि मैले भन्न सक्दिनँ किनकि उही बात आन्छ कि भाइ यस्तो किन भयो, भयो त जो हाम्रो पास प्रुफ छ, हामीले प्रुफ कसैलाई दिन सक्दैन कि हामीले आफ्नो कार्यकालमा हामीले के काम गर्यो के काम गरेन, हाम्रो कति यस्ता क्यान्डिडेट पनि यहाँ अहिले गोर्खा सुधार सभामा आउनुभएको छ पदाधिकारीहरू जो कि पहिला जिडिएफको बढी पनि उनी लड्नुभयो, भाजपा सायदमा काङ्ग्रेस बढी पनि लड्नुभयो सिट बढी, तर आज उनी मानहरू उनीहरू अहिले उनी यहाँ गोर्खा सुधार सभामा हुनुहुन्छ, मलाई खुसी थियो सायद म यिनीहरू गएका छन् यिनीहरूले गएर पोलिटिकल र नन पोलिटिकललाई लिएर सायदमा आगे हिँड्लन्, पर अहिले पनि हामीहरू सुतिरहेको छ त्यो चिज हामीले नगरेर हामीहरू खालि एउटा कुर्सी र एउटा डन्डा र एउटा झन्डा पक्रेरै मात्रै हामीहरू हिँड्ने होइन, हामीले आफ्नो पहिचान दिन्यौँ आज हामीहरू सायदमा लेडिज बढी हामीहरू 3-4 जना छौँ, जेन्ट्सबाट यहाँ यति छ यतिले पनि आफ्नो आफ्नो एउटा स्त्रीलाई भनेर आफ्नो छोरीलाई छोरालाई भनेर अगर हामीले यहीँबाट जागरुक दुबारा चलाउँछौँ भने यो हाम्रो लागि बहुत ठुलो कुरा हो, र जसलाई पनि जिडिएफसँग छ कसैले व्यक्तिगत कसैको लागि नभनोस् जिडिएफसँग छ उसलाई कोही छ भने जिडिएफको जो पदाधिकारी छ को छ उनलाई गएर उनले भनौँ जिडिएफ यस्तो नभन्नु जिडिएफलाई खुद भन्छ भने हामीहरू खुद जिडिएफ हो गोर्खा हो हामीहरू आफूलाई नै हामीले खोसिराखेको छ, र चाहे हामी भाजपामा हौँ चाहे हामी काङ्ग्रेसमा हौँ पर हामीहरू गोर्खा सुधार सभामा आएर हाम्रो यहाँ 3-3 महिनामा अन्तर मिटिङ हुन्छ यहाँ आएर हामीले भनिसकिन्छौँ यहाँ अध्यक्षजी हुनुहुन्छ युथ हुनुहुन्न रहेछन् होइन पहिला पनि हाम्रो छेत्रीजी हुनुहुन्थ्यो गुरुङजी हुनुहुन्थ्यो म त बहुत लेटको बादमा आएँ आज हेरिरहेको छु सरलाई यङ हुनुहुन्छ यङ यङ हरी मिलेर हिँड्ने उनीहरू छैन हाम्रो जो बुद्धिजीव छन् उनीहरूलाई पनि एउटा कुर्सी दिएर राख्ने उनीहरूलाई तातो पानी चिया कसरी हुन्छ उनको पनि 2 घन्टाको लागि उनीहरूलाई बोलाएर अतिथि रूपमा राखेर उनीहरूको पनि हामीले सुनेर सिकेर हिँड्नुपर्छ, र आज यो त हिँड्नु सक्दैन भनेर कसैको लागि नभन्ने कोही कसैको कास्ट छैन न ब्राह्मण राई
जाति केही छैन यहाँ। जात हामीहरू हिन्दू हो, हामी सनातन हो, हामीहरू गोर्खा हो। यही मैले भन्न चाहन्छु र यति वक्ति बेला मैले यही खतम गर्छु र कसैसँग केही गल्ती भएको छ भने म माफी चाहन्छु। मलाई बहुत राम्रो लाग्यो कि आज पनि हामीहरू यहाँ यति इकट्ठा भएको छौँ। धन्यवाद। जिडिएफको बारेमा म यहाँ संक्षिप्तमा कुरा गर्छु। जिडिएफ एकपालि पहिलाबाट चल्दा चल्दा चाहिँ बिचमा खत्तम भइगएको थियो। त्यो मेरो विचारले 2006 या 2007 चन्द्रमणि गौतम कुण्डमा चुनाव भयो। त्यसमा हामीले सूर्यविक्रम साईजीलाई अध्यक्ष बनायौँ। पक्का तरिकाले भोट भएर हरेक तरिक प्रोसिजरको मुताबिक त्यो जिडिएफको चुनाव भयो र उसको बादमा उहाँले सूर्यविक्रम साईजीले बहुत काम गर्यो। त्यसमा कोही शक छैन, उनले बहुत काम गर्यो। उनको सँगमा उनले म र अहिले स्वर्गीय विचारा हाम्रो थापाजी चन्द्रमणिको श्याम दर्शन राणाजी और आईएल साहब उन्हें कैप्टन आईएल र यहाँ गोविन्दज्यू हामीले मिलेर रात दिन एक गरेर तबसम्म जिडिएफ कोही मतलबै थिएन, त्यसै चलिरहेको थियो, कोही सरकारी काममा थिएन। त हामीले रात दिन एक गरेर पुरा तपाईँको कमसे कम 2,500 हामीले फार्म भयो, त्यसमा स्टाम्प लगायो। फिर त्यसको बादमा साईजीको नेतृत्वमा हामी सबै 5-6 हर जग्गा गयो, गाउँ विकासनगरको गाउँहरूमा, सेलाकोईको गाउँहरूमा, प्रेमनगरमा, यतातिर दायाँ बायाँ पछाडि सब गाउँमा गयो र उहाँले मेम्बरसिप बनायो, मेम्बर भयो। त्यसको बादमा फेरि हामीले मैले र श्यामदर्शन साहबले आईएल साहबले दुईवटा विचारा अब बित्नुभयो। हामीले 5-5, 6-6, 10-10 जति हजार हुन्छ हामीले जम्मा गर्यो। सूर्यविक्रम साईजीले पनि हाल्यो। हामीले जम्मा गरेर फेरि पोस्टमा टिकट सिकट सहिता यता गर्दा दुनियाँभरको गर्दा फेरि दिल्ली पठाउनु, कागज रजिस्टर गर्नु बहुत मुस्किल भयो। त्यसमा यहीँ गोविन्दजी मात्रै गयो उहाँ दिल्ली, पैसा थिएन अरू मान्छे जानलाई, बिचरा एक्लै गयो आफ्नो पैसाले। उहाँ गएर फेरि जिडिएफ रजिस्ट्रेसन गराए। जब जिडिएफ रजिस्ट्रेसन भयो तब जिडिएफ एक राजनीतिक पार्टी बन्यो। त्यो दिनदेखि, त्योभन्दा पहिला राजनीतिक पार्टी थिएन, जिडिएफ हवाईमा चलिरहेको थियो। त हामीहरूले यो गरेर रात दिन एक गरेर यो जिडिएफलाई बनाएको। उसको बाद जिडिएफ चल्दै गऱ्यो, फेरि बिचमा आपसमा गडबड। सबभन्दा पहिला पार्टीमा डिसिप्लिन सम्बन्ध राम्रो हुनुपर्छ, नराम्रो काम गर्ने होइन, राम्रो काम गर्ने हो। दिदी बहिनीलाई दिदी बहिनी सम्झिने हो, भाइहरूलाई भाइ सम्झिने हो, दाईलाई दाई सम्झिने हो। त्यो तरिकाले अगर काम गर्यो भने त पार्टी राम्रो चल्छ। त्यति बेला मान्छेले पैसा चन्दा पनि उठ्यो, 5-5, 10 त्यति बेला पैसा कहाँ थियो र कसैले 5 रुपियाँ कसैले 10 रुपियाँ जस्तो चन्दा दिन्थ्यो। त्यसले गर्दा हामी यताउता अलिकति पेट्रोल पैसा त हामीले आफै हालिदियो, गरेर दाहिने बायाँ एडभर्टाइजमेन्ट गर्यो, चल्दै रह्यो राम्रो। बादमा मैले पनि भाइर जानु थियो, म दुबई जानु थियो, त मैले छोडिदिएँ। म गएको त्यो 4-5 महिनाको लागि, त्यसो भए मैले त्यहाँ छोडेँ। अलिक दिन बाद आइएल साहब पनि गइगयो, फेरि श्यामदर्शन साहब पनि कोरोना टाइममा उनी पनि गइगयो, फेरि यो चल्दै रह्यो। तर म धन्य साईजीलाई म उनको तारिफ गरेको होइन कि, म हकिकत बताइरहेको छु कि अगर उनले अहिलेसम्म यसको बारेमा जिडिएफमा कति उपाधि कति थियो, उमा भारती पनि भन्यो कि को भन्यो क्या अध्यक्ष भयो, सब कुछ भयो, केही भएन थियो कामको लागि, काम 2 पैसा गरेन तिनीहरूले, त्यसै रह्यो। तर
जो भी इलेक्शन कमिशन बट जवाब चिट्ठी आँथ्यो तो साईजी ने हमेशा अलसम तेको जवाब दिए टिकाए अगर साईजी ने जो जवाब नदिने वा जीडीएम राजनीति बड़ा खत्म भैया जीडीएम को कोई मान थे क्यों अगर उस करस्पोडेन्स चलेन तर साईजी ने धाने राख्य अहिले तपाईले हेर्दा चाहिँले कुरा जो महासंयोजन जीले भन्यो अध्यक्षजीले भाषा समिति अध्यक्षजीले जो भन्यो बिल्कुल सही कुरो हो। यहाँबाट सवाल गर्ने यहाँबाट जवाब दिने यति गर्ने सायद नै हिँड्यो अगाडि कोही नेतृत्व निकल्दैन। म सबैलाई रिक्वेस्ट गर्छु हामी गोर्खाली हो जिडिएफ गोर्खाली को गोर्खा डेमोक्रेटिक पार्टीको नाम रहेको छ हाम्रो हामी गोर्खालीको तो हमें आपको जीडीएफलाई बढ़ाने को सब भाग पैला तो मेम्बरशिप होने पो फिर तेस में पैसा भी चाहिए अलग तो पैसा को मदद भी कर जबसम पैसा होने कोई काम कर सकते एक लिफा में चिट्ठी पठाना चुनाव आयोग चिट्ठी पठाऊ तो कम से कम 50-60 रुपये लग अगर कसले दिए चंदा तो काम जाए तो डाक पठाना पड़े बेला बनाने पर रेखित करने बहुत काम हो र तपाईहरुलाई मेरो प्रार्थना छ हाम्रो गोर्खालीको एउटा यो छ राजनीतिक पार्टी यसलाई सम्हालेर राख्नुस् आफ्नो भनेर आफ्नो हामी त हो हामी गोर्खाली हाम्रो जीडीएफ त आफ्नो सम्झेर तपाईहरुले धन र दिमाग र आफ्नो शक्तिले मद्दत गर्नुपर्छ यसलाई हामी अगाडि बढाउनु पर्छ। अन्तमा मेरो यो छ तपाईहरुसँग प्रार्थना कि कोही राम्रो मान्छे चुन्नुस् ठीक भने छ वहाँ एउटा विधायक को लागि नोमिनेट गर नोमिनेट गरेर राम्रोसँगको विचार गरेर नोमिनेट गरे भने किन नहुने किन क्रिश्चियनको त छ हाम्रो किन नहुने हाम्रो पनि हुनु सक्छ यसको लागि त्यसै हुन्न हाम्रो पनि यसको लागि हाम्रो सब किन क्रिश्चियनको त चर्च छ त चर्चमा इन्भाइट गर्छ उनीहरूले यता गर्दा गर्दा उनीहरूले आफ्नो मतलब पुरा गर्यो हाम्रो के छ हाम्रो यही हो हाम्रो सब परेड ग्राउन्ड बस परेड ग्राउन्डमा हाम्रो पुरा पार्टी जमा भएको भने त्यहाँबाट एक ब्यानर हाम्रो पनि नोमिनेट विधायक हुनुपर्छ भने अगर हामी गऱ्यो भने हाम्रो पक्का होला अगर हामी सब जमा भएर पुरा परेड ग्राउन्ड भरेर हामी जाउँ कम से कम 15-20 हजार रुपियाँ मान्छे जाउँ त चिफ मिनिस्टर पनि कान खुल्ला हाँ यार वाक्य में सही बात है इनके क्रिश्चियन को अलग तो मन में बुला नोमिनेट दिया तो गोर्खाली देखि तो हम भी आपको हक तो मेरे कोई गलती होने माफ कर धन्यवाद। हम गोर्खाली समाज मंदिर रूपी गोर्खाली सुधार सभा गोर्खाली सुधार सभा को अध्यक्ष जनरल सेक्रेटरी और गोर्खा फ्रंट का अध्यक्ष मेरे भन्न मतलब यह कि हमले पार्टी तो बनाए लेकिन हमी पब्लिक को बीच में कति गये आपने मान्छे को बीच में कति गये नेता बनना छ भने पब्लिक को बीच में जाना चाहिए पहला तो हम जो यो पार्टी को नाम ही गलत छ गोर्खा भन्ने बित्तिकै अरु जातिले हामीलाई भोट दिन्न जसले भी यो नाम राखेको छ म उसको तरफ जान्न लेकिन गोर्खा डेमोक्रेसी फन्ड भन्ने बित्तिकै अरु जातिले हामीलाई घृणा गरेर देख्छ जाति को नामले कोई भी पार्टी छैन जहाँ तक मेरो सोच छ लेकिन पार्टी बनाउँछ बहुत अच्छी बात छ यो हुन चाहिन्छ हाम्रो लागि बहुत गर्वको बात छ लेकिन यसको लागि एकता हुन जरुरी छ अगर एकता छैन भने देखो हामीले पार्टी बनाएर पनि यस्तै मिटिङ गरेर यो केही फाइदा छैन एक त हामीहरु जनसम्पर्क सम्पर्कमा रहन चाहिन्छ जग्गा जग्गा हामीहरुले आफ्नो पहिचान बनाउन चाहिन्छ जग्गा जग्गा मिटिङ हुन चाहिन्छ हर क्षेत्रमा जस्तै हामीले भन्यौँ कि 44 शाखा छ हाम्रो त्यो शाखाहरूमा जाऊँ न हामी वहाँ मान्छेलाई म्याक्सिमम मान्छेलाई घर घरमा गएर भनौँ यसो यस्तो बात छ अब हामी इलेक्सन आइरहेछ तब हामीहरू गोर्खा डेमोक्रेसी फन्ड भनेर अगाडि आइरहेछौँ यो काम त हामीले 1 साल पहिले 2 साल पहिले गर्न पर्ने अहिलेसम्म हामीहरू कहाँ थियौँ
एक बात हजूला बुरा जरूर लगला, लेकिन नेता बनने को लगी बहुत संघर्ष करने पड़ बहुत संघर्ष करने पड़ सब जाति लिए चलना पड़ सब समाज लिए चलना पड़ और इसको लगी पैसा चाहिए जनता को वो चाहिए साथ चाहिए और समय चाहिए इसको बिगड़ हमीर नेता बन सकिन्न। हाँ हमें इलेक्शन लड़ना छ तो हमें जरूर सपोर्ट करमला मतलब करमला, लेकिन जो अब हमें कति मानी आपने मानेला इकट्ठा कर सकता ये सोचने वाला विषय छ। इसमें जरूर अजीजे सोच लू लेकिन भन्न तो भाई हमें जो हम गोर्खा डेवलपमेंट फ्रंट छ सुनियो थियो हमें आज हमें यहाँ मीटिंग में मैं आज इसमें जो है सम्मिलित भें, लेकिन हमें कति काम करो आपको मन को लगी अलग जो ये कुआवाला में घटना भो हमी कति मं गई कति मं हमें इकट्ठा कर लियो मत आप अफिश में देखने दिए किसी जाति में कोई भी जाति हो जाति को नाम लिन्न मई बात होने वाले को सारा इकट्ठा होने थे सब इकट्ठा होने लेकिन हमीर अरे यार होते ऐसी है हम जाति में ये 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 यार बोले रक्सी पीर के गए वाला हमारे में सोच अर्क लेकिन ये सोच बाट हमें बाहर आने पड़ हमारे मं कस्तो भी पीने वाला जस्तो भी लेकिन वो हम मं हो उ समझाने हो बुझाने हो लेकिन उसको कार्ड करने हो सब भाई ठूल भाग हम एकता कहीं छेन यही इसी कारण छेन हमें हमारे मानी एक कें कर सकिन्न हमें एक दूसरा को गार्ड कर यहाँ तो भाई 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 दाई भाई लेकिन अगड़ी गए तो तस्ते थी अरे तो ये बात कर ये चीज हम होना चाहिए तो मेरे तो यही भन्न को कि अगड़ी हमें कई करना देखो हमें एक एक भर चलना पड़ आपको ताकत दिखाने पड़ तभी हम काम अगड़ी होला लेकिन हमें आपने मानेला उठाला लेकिन भोलि पर्स फिर बीजेपी और कांग्रेस का मानी हम काम करने छेन कि भन्ने क्वेश्चन भी इस बारे में भी सोचना पड़ते हमें जो हम काम भैर अगड़ी न होगा सायद इस बीच में भी सोचना पड़ते हमें भन्न तो हमें भाई हमारे मं उठाला हमारे मैं कति भोट मिलला 400 मिलला 500 मिलला 1000 मिलला लेकिन उसे जितला क्या क्वेश्चन भी होने चाहिए ये क्वेश्चन भी जो हम काम भैर धेरे भैन लेकिन थोड़ा थोड़ा तो भैर चाहे हम गोर्खाली सुधार सभा में हो चाहे हम खलांगा में हो चाहे हम भाटा समष्टि में हो कहीं न कहीं तो काम भैर लेकिन काम उसमें भी जो आनाकानी तो होनी छेन ये क्वेश्चन भी इस विषय में भी अजूल सोच ये भी सोचनीय विषय मेरे नबोले अब मानो मं पैला बार यहाँ बोलने को मौका मिलो इसको म बहुत बहुत धन्यवाद दिखु अजूल जी मेरे दिमाग में बात थी उ हजूर गाड़ो न मनु तो धन्यवाद बहुत म सुदेश उपाध्याय देवगुरान देखी आज राम्रो लाग्यो यो जीडीएफ को मीटिंग हुँदैछ यहाँ अब साँच्चै कुरा भनौं त म पनि यहाँ रिटायर भएर आको 15-20 साल जति भइसक्यो तर जीडीएफ को आराम मलाई थाहा थिएन जीडीएफ के हो कसो छ के काम गर्छ यो के थाहा थिएन पहिले कति साल पहिले कुनै उठा थियो हाम्रो गोर्खाली मान्छे मेरो चङ्ग्यारमा छैन तर हामीले भोट दिए थियो खैर हार जित त लागेको रहन्छ जब इसमें पोलिटिकल पार्टी में जाना चाहिए हार जीत तो सोचने होने होने इसमें तो अगाड़ी बढ़ने वाला काम हो चाहे जी भी भोट पाओ अहिले यो गोर्खा डेमोक्रेटिक फ्रंट जो राम्रो नाम दिनुभयो किनभने सबैको आफ्नो पहचान छ बीजेपी भारतीय जनता पार्टी हिंदू को कांग्रेस बने पीछे तो परिवारवादी टाइप में है हम अपने गोर्खा यहाँ उत्तराखंड क्रांति दल भी तो उसको ठा को तस्ते हम गोर्खा को भी अपने पहचान होना पड़ बिल्कुल राम्रो लाग्यो तर इसमें मेरे एक सवाल ये कि क्या इसको कोई एक पार्टी अफिस कहीं गठन भाषा कहीं पार्टी अफिस हजूर बना अगर तो बना तो बहुत राम्रो हो अगर बना तो बना पड़ क्योंकि एक मानेला पहचान चाहिए कि यह जीडीएफ को अफिस हो जिसको सभी दल को अफिसर कोई भी गोर्खा मं आला
त्यहाँ आएर उसले केही पनि रिपोर्ट गर्न सक्छ, सर मेरो यो काम गर्न छ, यो छ यस्तो यस्तो मलाई प्रब्लम भएको छ यो छ, त मान्छेलाई केही थाहा छैन। एउटा गोर्खाली सुधार सभा जस्तो हाम्रो यहाँको यो बनिया छ पुरा सभा, त मान्छे कोही पनि चिज बनाउनको लागि आन्छ त गोर्खाली सुधार सभा आन्छ भाइ उहाँ बल्ला त आन्छन्। मान्छेको आफ्नो पहिचान पनि छ कि भाइ गोर्खाली सुधार सभा उहाँ छ त आफ्नो पहिचान पनि दिन्छ कि म गोर्खाली हो भनेर। यस्तै जिडिएफको अगर कोही छ भने पार्टी अफिस त त्यो पनि डिक्लेयर गरिजाओस् यहाँ। सेकेन्ड पोइन्ट मेरो यो छ कि जग्गा जग्गामा एक्सपोज हुनको लागि आफ्नै आफूलाई एक्सपोज गर्नको लागि एक जनसभा नियोजित गर्न चाहिन्छ क्या। जस्तो उहाँले पनि भन्नुभयो कि बहुत राम्रो बात छ कि भाइ एक्सपोज हुन बहुत जरुरी छ, मतलब हाम्रो एक्सपोजै भएको छैन। गोर्खा भनेर त छु जिडिएफ जिडिएफ अब मलाई थाहा थिएन, अब कति यस्ता मान्छे जवानहरू केटाहरू छन् उनीहरू थाहै छैन, जो तपाईँहरू पुरानो पुरानो यहाँ हुनुहुन्छ उनीहरूले सबलाई थाहा छ। त्यो यो चिजलाई एक्सपोज गर्न यसको तरिका यही छ कि हाम्रो एक जस्तो अब उहाँले भन्नुभयो कि लिडरसिप एक लान पऱ्यो, पहिला हामीले चुन्न छ, उनले फेरि एक्सपोज गर्नु सक्छ जग्गा जनसभा आफ्नो आयोजित गरेर जग्गा जग्गा नेहरूग्राम भयो जति पनि जग्गा गोर्खाली एरिया छ सब जग्गा एक जनरल मिटिङहरू गरौँ ठुल्ठुला, तमाम सबले लिएर हाम्रो मान्छेहरूलाई पनि उहाँ थाहा लाग्ला कि यहाँ जिडिएफ उसको चुनाव चिन्ह पनि बनाइजाओ विशाल कि भयो जिडिएफ पनि चाहन्छ। सेकेन्ड थिङ एक्सपोज हुन अहिले बडा राम्रो हामीलाई मिलाएको छ मुद्दा, जस्तो उहाँले पनि भन्नुभयो हाम्रो बल्लजीले कि भाइ त्यो कुवावालाको प्रुफ भएको छ यस्तो भाइ उसमा अगर हाम्रो आन्छु सामने त बहुत राम्रो यो पोइन्ट रहेला हामीलाई एक्सपोज हुनको, त यस चिजको यो छोडा ध्यान दिइजाओस् और राम्रो रहला त हाम्रो पनि यसमा सब सहयोग गर्ला। बडा राम्रो लाग्रा छ मलाई यो चिजमा, आज म पनि यो मिटिङ फर्स्ट टाइम अटेन्ड गर्दैछु। र एक चिज अर छ कि अगाडि अब यसमा गर्नको लागि कोही टेन्टेटिभ प्रोग्राम बनाउनु भएको छ हजुरहरूले? कोही यस्तो टेन्टेटिभ प्रोग्राम छ कि अब फर्दर यो होला यसरी गरौँला यसरी सबलाई इकट्ठा हुन पर्ला, त त्यो टेन्टेटिभ प्रोग्रामलाई थोडा डिक्लेयर गर्नु होला। बस यही मेरो थियो कि धेरै भने भनेछु भने मलाई क्षमा गर्नु होला। यहाँ सभामा बसेको सबै महानुभावहरूलाई सायद मेरो बारेमा थाहा छ कि छैन, बहुत कम मान्छेले जान्छ, म कर्नल कमर हो रिटायर्ड, 2003 म रिटायर भएर यहाँ आएँ र मेरो घर छ यहाँ आशीर्वाद इन्क्लेभमा। मेरो पोलिटिकल क्यारियर बहुत सानो छ, मतलब 7 महिनाको सुरुमा मलाई यति ज्यादा इन्ट्रेस्ट कुर्सा पनि हुन्न, म पनि रिटायर भएर आएर मैले सोचेँ केही गर्न छैन, तर बिच बिचमा म यहाँ आइरहन्थेँ देहरादुनमा, त यो साईजीको कारणले यिनले मलाई काफी सहयोग गर्यो कि भाइ पोलिटिक्समा कुछ न कुछ गर्न चाहिन्छ भनेर। वर्दी ह्याङ गर्नको बाद आए हामी, उसको बाद थोडा सा मेलमेला भयो मान्छेहरूसित, भन्लायो भाइ ओबिसीको मुद्दा उठाइरहेको थिएँ यहाँ, त ओबिसीको मुद्दा उठाउनको बाद त्यो ओबिसीको मुद्दा पनि 7 महिनामा पाइगयो, त्यो मतलब पोलिटिकल प्रेसर यति दिए थियो कि 7 महिनामै त्यो पाइगयो, मतलब 2003 म रिटायर आएको थिएँ 2003 त्यो नोभेम्बरमा पाइक्यो हामीलाई, मबाट खुस भइक्यो मैले यार यति जल्दी पाइक्यो गोर्खातिर ल ओबिसी सब कुछ पाइक्यो। उसको तुरन्त बाद मलाई जिडिएफको वर्किङ प्रेसिडेन्ट बनाइदियो, यो कसलाई थाहै छैन, 2 दिन साईजीलाई थाहा छ, मतलब वर्किङ प्रेसिडेन्ट बनाइदियो। अरू मेरो माथि थियो ब्रिगेडियर गुरुङ साहब प्रेसिडेन्ट, अब प्रेसिडेन्ट गुरुङ साहब त उनी ज्यादा एक्टिभ थिइनँ, 1-2 महिनाको बाद उनले मलाई भन्ला कि कमर साहब गोर्खा सुधार सभाको इलेक्सन आइरहेछ, म इलेक्सन लड्न चाहन्छु, त तिमी मेरो रेजिग्नेसन लिइहाल, मैले ठिक छ, उनको रेजिग्नेसन एक्सेप्ट गरेँ और उनलाई फारिग गरिदिएँ, उनी इलेक्सन लड्यो बादमा यहाँको उनी प्रेसिडेन्ट बने। और वर्किङ कमिटीमा वर्किङ प्रेसिडेन्टको उसमा अधीनमा यो चल्दै रह्यो जिडिएफ, कहिले हामी चन्द्रबनीमा मिटिङ, कहिले कता मिटिङ, कहिले कता मिटिङ, त्यो बेलामा हामी काफी तातेको पनि थियो, लेकिन क्या थियो उस बेलामा यो नन पोलिटिकल थियो, पोलिटिकल थिएन यो। अब यो गोर्खाली सुधार सभा पनि नन पोलिटिकल, यो पनि नन पोलिटिकल, हामीले के गर्ने? अब यही थियो कि गोर्खालीको यो एउटा ऊ छ संस्था छ, त्यसलाई इकट्ठा गरौँ, मान्छेलाई जोड्दै रह जोड्दै रह, काफी मान्छे जोडेको थियो, यस्तो बात छैन, रजिस्टर पनि छ सब कुछ छ। 2006 जस्तो भन्नुभयो हामीले साईजीलाई जिताएर प्रेसिडेन्ट बनायो, और उसको बाद म आफ्नो अलगतिर लागि कि आफ्नो मन्दिरको उपाध्यक्ष थिएँ,
अरु जगह को बनाई दियो तो त्यो चक्कर में मैं काफी इंटरेस्टेड थी ना इस चीज में। लेकिन मेरे भन्ने को मतलब अभी यो कि जीडीएफ सही बने साई को होना यो हम गोर्खाली सब को हो उसी तो कोई फंड ही छेन पैला बात तो फंड को बगैर तो कोई चलती कई भी चीज चली सकते हैं। आज मैं भी एवं कंपनी चलाई रहा चु सिक्योरिटी को 19 साल भैया मैं चला को पैसा छ तो चलाई रहा नहीं तो कहाँ ये चल रहा तो इसको वास्ते मैं हजार सब सी मैं रिक्वेस्ट है कि जीडीएफ मजबूत कर तन मन धन जति भी त्यो लगाएर हामीले जति भी हामीले इकट्ठा गरिसक्छ त्यो दिएर उसलाई एक मजबूत गरौँ। उसको एउटा अर्गनाइजेसन यस्तो बनाइदियो जहाँ पनि कोही चिजको चिटिङ नहोस् पैसावाला कोषाध्यक्ष बनाइदियो इज रिस्पोन्सिबल उसको आफ्नो कर्नललाई उपाध्यक्ष बनाइदियो सचिव बनाइदियो उप सचिव बनाइदियो मतलब यसो एक टिम बनाइजाओस् जसले कि जिडिएफलाई मजबुत गरिजाओस् और बाकी काम जो जो साईजीले बहुत अच्छा गरिरहेको छ उसले अहिलेसम्म धानेर राखेको छ अहिलेसम्म जिन्दा छ जिडिएफ त अहिले यो टाइममा हामीले कुछ न कुछ गरेर गभर्मेन्टलाई एक धक्का दिन चाहिन्छ देखाइजाओस् कि भाइ हामी कुछ छ किनकि अहिले तिमीले हामीलाई टेरेकै छैन। जस्तो हामीले 2003 ऱ्याली निकाले थियो हामीले गोर्खालीको ऱ्याली और यस्तो ठुलो ऱ्याली निकाले थियो हामीले कि हजुरलाई विश्वास भी लाग्ने छैन कि मेरो हामीले बस पठान्थ्यो सबै जग्गामा बस के रायवालामा उस दिन बस पठाना भुल गए बस पठाए हामीले डिटेल गऱ्यो बस दुईवटा बस लेकिन उहाँ पुगिनँ। लेकिन उहाँको जो क्याप्टन साहब थियो नि बहुत बुद्धिमान मान्छे उनलाई मैले यति इज्जत गर्छु उनले के गुरुङ साहब उसले के गर्यो सबै मान्छेलाई ब्यानर बनायो उसी बेला ट्रेनमा बसालेर जय महाकाली गोर्खाली आयो गोर्खाली भन्दै यहाँ लिएर आएर मलाई रिपोर्ट दियो कि साहब हामी सबै आइपुग्यो बस पुगिनँ हामी यसो त गरेर आइयो मतलब आई हेड्स अप टू द्याट क्याप्टन साहब कति यो मतलब मेरो फोनमा बात गर्दै थियो भन्नु त बस पुग्यो भने पनि बस त हामीले पठाएको भाइ तिमीलाई दुईवटा बस भन्छ पुगिनँ। लेकिन उसले इनिसिएटिभ लिएर तेजपाल गुरुङ गाडी ट्रेनमा बसालेर उसले राखे त्यस्तो एक जागृति थियो हाम्रो गोर्खालीमा कि हामी के गर्थ्यौँ हाम्रो गाउँ गाउँमा जान्थ्यौँ राई सब जान्थ्यो हाम्रो सङ्घमा जगान्थ्यौँ सबलाई अब सबैले के भन्ने कि भाइ हामीले के गर्थ्यौँ एनसिपीको झन्डा लिएर जान्थ्यौँ एनसिपीको झन्डालाई कसले मान्थ्यो कसले भने हामी बिजेपी हो कसले भने हामी काङ्ग्रेस हो गोर्खाली त ज्यादातर म त मेरो बाउ काङ्ग्रेसी आमा काङ्ग्रेसी भन्न सुरु गरिदिन्छ उसलाई त यो ठाउँमा लाग्छ कि पेन्सन जो पाइरहेछ त्यो काङ्ग्रेस गभर्मेन्टले दिएको अरू कसले दिन्दै दिन्न पेन्सन त्यस्तो भावनाको मान्छेहरू थियो त त्यस्तो मान्छेहरूलाई मोटिभेट गरेर हजुरले सोच्नुहोस् कि हामीले यत्रो ठुलो ऱ्याली निकालेर मुख्यमन्त्रीलाई भनेर हामीलाई ओबिसी दिलायो उस टाइम 14% ओबिसी पायो हामीलाई त त्यस्तै एक मुभमेन्ट म चाहन्छु कि दोबारा एक मुभमेन्ट यस्तो क्रिएट गरिजाओस् कि गभर्मेन्टलाई बताइजाओस् धामीजीलाई कि भाइ तिमीले हामीलाई नेग्लेक्ट गरिसक्दैन त्यसमा चाहिन्छ हर मान्छेको सहयोग हर मान्छे मतलब गाउँ गाउँको सहयोग गाउँको हरेक बच्चाहरूको सहयोग युवा पार्टीलाई हामीले सङ्गमा मिलाउनु पर्छ अब जसमा त्यो गर्ने छैन हाम्रो अस्तित्व छैन उत्तराखण्डमा। धन्यवाद घोचिरहन्छु र कडा जनरल सेक्रेटरी पनि भन्नुहुन्छ हजुरहरूले तर आज भन्नु केही छैन म यति नै भन्न चाहन्छु कि मात्र कुवावालाको इस्यु लिएर हामी नगरौँ। सरकारले 2 साल पहिला कर्नल बिके शर्माजीले वीर खड्गबहादुर बिष्टको नाममा सचिवालयबाट आदेश निकाल्नु भएको थियो कि वीर खड्गबहादुरको पाठ्यक्रम भइजाओस्। उनको 3 आदेश थियो एउटो विधानसभाको अगाडि उनको शालिग लगाइजाओस् र एउटो आदेश थियो सचिवालयबाट बनेको आदेश हो भनेपछि सचिवालयले ऊ आदेश भन्छ जो सरकारले या राजनीतिक पार्टीले रुलिङ पार्टीले मानेको हुन्छ। त्यो इस्युलाई गोर्खाली सुधार सभाले अहिलेसम्म जगाएको छ र यसैलाई और चोड दियो अहिलेको सरकारले वीर खड्गबहादुरको नामको मार्ग ही परिवर्तन गरिदियो। त्यो क्या रिसोल्युसन पास भएको थियो क्या हामी कोही प्रतिनिधिहरूले त्यसमा अटेन्ड गरेको थियौँ
या कसैलाई सोधेको थियो कि वीर खड्क बहादुर सिंह मार्ग हुँदा हुँदै शिलापत्र लागेको छ, अहिले पनि लागेको छ, मेरो मोबाइलमा पनि छ, म हजुरलाई सेयर गरिसक्छु र हजुरले देख्नुभयो होला, हजुर पुरानो मान्छे हुनुहुन्छ। त यो ठुलो इस्यु छ, यो वीर खड्क बहादुर मात्र हाम्रो होइन, क्या उनीहरूको होइन? शहीद लेफ्टिनेन्ट कमान्डर अनन्त कुकरेती उनीहरूको हो त हाम्रो पनि हो, त क्या उसको मार्ग अर्को जग्गा हुन सकेको थिएन? किन त्यो मार्ग भई भएर यो मार्गलाई परिवर्तन गर्यो? त्यो रिसोल्युसनको कपी हामीले माग्नुपर्छ। कुन रिसोल्युसनमा कसले त्यसको सिफारिस गर्यो त्यो एउटा मुद्दा हाम्रो पास ठुलो छ। यो भूमि विवाद विवादास्पद हुनसक्छ किनकि दुइटै पहलु हुन्छन्, हामीले मात्र गोर्खाली हो भनेर एक पक्ष लिन सक्दैनौँ। त उसको साथसाथमा यसलाई हामीले सेकेन्डरी इस्यु बनाऊ, प्रथम इस्यु हाम्रो वीर खड्क बहादुरको बनाऊ भने सायद हामीलाई कहीँ न कहीँ बलियो हुन सक्नेछ। र यो लेटेस्ट भनेको हो, अहिले 15 दिन पहिला 20 दिन पहिला हो, हाम्रो नेहरूग्रामको टिमलाई सबैलाई थाहा छ र नेहरूग्राम संस्थामा मैले पोइन्ट उठाएको छु र मैले संस्थालाई भन्दाखेरि संस्थाले भने कि हामी पहिला पनि गएको थियौँ, त्यो उमेश शर्मा काउले नसुन्छ हाम्रो न यसले मान्ला। त फेरि मैले एउटा साहस गरेँ, वीर खड्क बहादुर फुटबल टुर्नामेन्ट चलिरहेको थियो उसीको नाममा, प्रोग्राम समाप्त भयो मैले जान दिइनँ। सर आज यो टुर्नामेन्टमा हजुर आउनुभयो कसको नामको? यो मार्ग उसको नामको हो, यो मार्ग नाम परिवर्तन भयो सर, यसको लागि हजुरले केही न केही हाम्रो मार्गदर्शन दिनुहोस् या फेरि हामीहरूको नेतृत्व गरिदिनुहोस्। त उहाँले भन्नुभयो कि भाइ तुम कल बोर्ड बनाओ, कोही आता है तो मुझे बताओ। त मैले भने सर आप आदेश ही आपके पास है, सब कुछ आपके पास है, सरकार आपकी है सर, आप ही कर सकते हो, और यदि आप हमें आदेश दे रहे हो तो हम बोर्ड बनाते हैं। तो यो बात मैले हजुरहरूको सामने राख्दैछु, बोर्ड भी नहीं लगाया जाओ र उहीं जो अपोज भी होला त्यति बेला हामीले यो मास रिलिज स्टार्ट गरौँ भने सायद यो मेरो एउटा विचार छ हजुरहरूले को सामने राख्छ, त्यति नै म भन्न चाहन्छु। टाढादेखि आउनुभयो, 3 बजे हिँडेको मान्छे हजुर, 3 बजेर 21-22 मिनट भयो होला गाडी बदल्दा बदल्दा। त्यही हो, हामी पनि आफ्नो भनौँ कि सामाजिक उगरले जिडिएफलाई जोड्न र धेरै तन्मन धनले हामी प्रयास गर्नलाई यहाँ पुगेको छौँ। हजुरहरू सबैहरूले पनि प्रयास गर्नुहोस्, यिनी पहिला जस्तो होइन नि, फेरि एकछिन उठ्ने र फेरि सुत्नेवाला कुरा छैनन्, यिनी पहिला पनि त्यस्तै भयो। हामीले त्यत्रो जोडेको जिडिएफ बहुती त्यहाँ फाल्तु लाइनमा आउँदाखेरि कति भइसक्यो त्यो लाइन, आज देख्दाखेरि त केही पनि छैन। आज हामीलाई आफै हराएको जस्तो मानेका छन् मान्छेहरूले, हाम्रो कोही पनि कदर गर्नु जानेको छैनन्। फेरि म त यही चाहन्छु कि अब फेरि दोबारा जोड्यो भने यो नहराओस्, हामी पनि तपाईँहरूसँग कहिले पनि हाम्रो जरुरत पर्ला त हामी तपाईँहरूलाई तन मन धन हर चिजले कहिले पनि पुग्नेछौँ। हजुर धेरै अब के भन्नु, बोल्न पनि जान्दैन, भारतीय भाषा जस्तो छ। ठिक छ, ल आज धेरै नै राम्रो कुरा यहाँ सुन्नु पायो र जिडिएफलाई पछिल्लो मिटिङमा अलिकता मैले यो भने थिएँ कि जिडिएफलाई अहिले रिभाइभ नगरेर जो जिडिएफमा अध्यक्षजी हुनुहुन्छ उनलाई नै कन्टिन्यू हामी गरौँ, किनभने अहिले हाम्रोसित बहुत लिमिटेड टाइम छ कि हामी यहाँ नयाँ अध्यक्ष बनाऊ या उनको कार्यकारिणीलाई फर्म गऱ्यो भने त्यो एकदम से हुन सक्ने छैन र उसमी लाई हाउसले पास गर्नको बाद पनि अलिकता 2-3 जनाले अब्जेक्सन गर्यो कि मिटिङ अलिअलि अन्तरालमा हुनसक्छ। त यो हाम्रो कुरा साईजीसित भइरहेर भयो, राम्रो कुरा हो, मैले यहाँ सबैको कुराहरू वक्तव्यहरू सुने राम्रो छ। उसको लागि थोडा सा म हजुरलाई बताउन चाहन्छु, कुछ पोइन्ट्सहरू मलाई आएको छ कि जिडिएफलाई रिभाइभ नगरेर प्रेजेन्ट जो एक्जिक्युटिभ छ त्यो टिम हामीले यिनीहरूलाई ही कन्टिन्यू योपालि गर्ने हो।
जीडीएफ लाई सपोर्ट करना छ भने हमले सब पे ऑर्गनाइजेशन जति पनि छ हाम्रो गुरुङ समाज महाविरति उपजाति समितिहरु छ सबले उनलाई सपोर्ट किया जाओ और साथ साथ म जीडीएफ को मिटिंग कंटिन्यूसली गोरखाली सुधार सभा में न भए पनि चंद्रमणि म होस बिकज नॉन पॉलिटिकल ऑर्गनाइजेशन हुनको नाताले जीडीएफ ले यताउता गर्न सक्छ र साथ साथ म यो लिख्नु लिखे छ कि एक डिसिजन कोऑर्डिनेशन कोर कमिटी बनी यहाँ हो जिसमें कि उनको रिप्रेजेंटेटिव प्रेसिडेंट गोरखाली सुधार सभा बलभद्र खलंगा विकास समिति उत्तराखंड राज्य नेपाली भाषा समिति बीजेपी भारतीय गोरखा संघ मगर समाज इनको एक एक रिप्रेजेंटेटिव जिसमें कोर कमिटी होस् तो राम्रो सुझाव छ र मैक्सिमम जो लाइफ टाइम मेम्बर छ उनीहरुलाई कम से कम 500 रुपया उनीहरुको मेम्बर्स लिनुहोस् र अगर पैटर्न कोई बनना चाहन्छ भने ऊ 50,000 जति उसँग लिया जाओस् किनभने इसलिए हाम्रो जो अलिकता फंड को जो इश्यूजहरु छ त्यो पनि मेकअप हुन सक्छ र साथ साथ म हाम्रो मेम्बरशिप ड्राइभ अब वहाँ गोविंद भाईजीले भन्नुभएको छ कि हाम्रो उस टाइम ड्राइभ भयो पुरोला गयो यता गयो उता गयो तर मलाई त्यतिखेरिको जो हाम्रो मेम्बरसिपको स्ट्रेन्थ छ उसको बाद मलाई कोही यस्तो आएको छैन कि लाइफ मेम्बरको लागि कोही यो ड्राइभ भएको छ मैले भनेछु कि प्रत्येक अन्तरङ्ग सभामा जिडिएफको एक मेम्बर आइरहे कोषाध्यक्ष आउन् चाहे सहसचिव आओस् यहाँ बस्नुहोस् र यहाँ शाखाध्यक्षहरू आउँछ भने उनीहरूलाई पनि मेम्बर बनाऊँ या हाम्रो ठुलो प्रोग्राम हुन्छ 17 अप्रेल अगर सपोज उस समय त इलेक्सन भइहाल्छ पर आफ्नो लाइफ मेम्बरको ड्राइभहरूले गर्नुहोस् त हामीलाई एक ताल लागोस् दुसरा कि अगर भाइ दिवे सूर्य विक्रम जीको जग्गामा बाद में अगर इनको टेन्योर पूरा होने के बाद अगर हम इलेक्शन कर चु तो उसमें यो इश्यूज ना उठो कि जब यहाँ मधुसूदन जी ने भन्नुभयो कि यो जीडीएफ सब गोरखाली को जीडीएफ हो तो उसमें वोट दिने पनि सब गोरखाली को हक छ तो त्यतिखेर यो इश्यूज ना होस् कि सिर्फ मेम्बरले मात्रै वोट कास्ट करला दूसरा कुरा आयो अब जीडीएफ को मेनिफेस्टो छ या जीडीएफ ले कुवावाला इश्यू लिने अगाडी बढ़ने हो जीडीएफ लाई एक पर्टिकुलर एक उनको अफिस हुन पर्छ जहाँ आएर सम्पर्क गर्न सक्छ त मेरो भन्ने कुरा छ कि हामीलाई बहुत हामीलाई 8 लाख दिदो 10 लाख दिदो 1 करोड रुपियाँ दिदो हामी यहाँ गोर्खा सुधार सभा बनान्छौँ जीर्णोद्धार गर्छ त्यो नभइरहे हामीले यो पोइन्ट्सहरू राख्ने कि एक त हामीलाई कुमाऊँ रिजनमा हामीलाई एक राज्य मन्त्री चाहिन्छ गढवाल रिजनमा हामीलाई एक राज्य मन्त्री चाहिन्छ हामीलाई एक हाम्रो जो देहरादून यहाँ गोरखा कल्याण परिषद को स्थापना हो उसको अलावा हमला पिछड़ा वर्ग आयोग में हमला जो पहला राज्य मंत्री स्तर को हमला दर्जा दिएगा को थियो त्यो होस् र जो अरु हाम्रो यस्तो प्रशासनिक जो हाम्रो ओधाहरु छ त्यसको लागि पनि एमएलए र एमपी को लागि जस्तो भन्यो गोविन्द भाइजीले कि हामीले अहिले निकाल्नु सक्दैन त्यो सीटलाई तो हमले अगर खड़ा करेगा जीडीएफ खड़ा करेगा अगर आप ये नहीं खड़ा करना चाहते तो हमें ये 4 राज्य मंत्री आप कैबिनेट स्तर के आप प्रॉमिस करो इसमें हम तो हम ही जस्तो वहाँ बनेंगे वार्ड मेंबर बीडीसी मेंबर उसके बाद पार्षद उसके बाद मेयर को लागे हमले वो कर सकते तीसरा पूरा आया कि हमले जीडीएफ ला जिस प्रकार ले मैंने बनी रह चुकी जब सम अगर हमले इसको अस्तित्व वाला हराना चाहिए फिर यो उमा उपाध्याय जी को बात जस्तो अस्तित्व गुम भयो त्यस्तो नहोस् त टाइम टाइम में हजुरले गोरखा सुधार सभासित भी अलिकता संपर्क राखेर हाम्रो जनरल वाइज गोरखाली सुधार सभाको 46 शाखा छ आज सर हाम्रो जीडीएफ ले रायपुरमा आफ्नो मिटिङ राख्दैछ त नियरेस्ट जति पनि शाखाहरु छ नेहरूग्राम छ त्यहाँ शमशेरगढ छ नवादा छ तिनीहरूलाई यो प्रसार प्रचार कर दिनुहोस् कि वहाँ आज जीडीएफ उनले भी करौँ हामीले भी गर्न सक्छ त त्यस्तो जग्गा जग्गा ठाउँ ठाउँमा अगर अलग जगाना छ भने जीडीएफको अगर हामीले प्रचार प्रसार गर्न छ भने त्यसरी हामीले यो एक
मेम्बरशिप ड्राइव भी राखूँ र यो प्रचार प्रसार भी हो जीडीएफ को तात्पर्य क्या हो र हामी यो इश्यूजहरु के भाई हामीलाई अगर चुनाव लड्न छ या हामीलाई राजनीतिक प्रशासनसित जाने छ भने वहाँ हर जग्गा पैसा चाहिन्छ किन पेट्रोल भी भराउन छ बच्चाहरूलाई जो मान्छेहरू साथमा गएको छ जीडीएफको अध्यक्षजीले खाना भी खिलाना छ सब कुछ गर्न छ त उसको लागि मोनिटरी हामीलाई आफ्नो रह्यो अब गोर्खाली सुधार सभामा म यहाँ जबबटी छु सूर्य विक्रम दाईले पनि भन्ला कि मैले हमेशा यो कुरा गरे छु कि अब अलिकता गोर्खाली सुधार सभा सक्षम छ हामी ओपनली हम जीडीएफ को यहाँ से फाइनेंशियली हम लोग सपोर्ट करे न भने पनि हामी किन कोही कुन न कुन रास्ताले हामीले उनलाई अवश्य हामी मदद गर्ला दूसरा कुरा छ कि अगर जीडीएफ ले यो पालीको कन्टेस्ट उसलाई गर्छ फेस गर्छ चुनावलाई त हामी चाहला कि घर घर शाखा शाखामा हामी भनौँ कि हजुरहरू वलेन्टियर्स भन्नुहोस् हजुरहरूले कुन किसिमको मदत जिडिएफलाई धनले अगर भन्छ कि अगर यस्तो हुन्छ यो हुन्छ त्यो हुन्छ भनेपछि हजुरले भन्नुहोस् हामी 100 पोस्टर हजुरहरूको हामी लगान्छु आफ्नो आफ्नो एरियामा हामीले यो ब्यानर्स लगान्छु हामीले खानाको खर्च हामी बेयर गर्छु यस्तो गर्छु गर्नुहोस् यो जिडिएफ त अपनै घर हो अपनै ही पार्टी हो अपनै मान्छे हो हामी कोही बाहिरपट्टि त कहीँ लागेर बस्यो त त्यो पनि एक हामीले यसको प्रचार प्रसार गर्छ त यस्तो समय बहुत कम छ हजुरले मेरो हजुरहरूले यो मलाई आश्वासन दिनुहोस् कि क्या जो जिडिएफको प्रेजेन्ट बडी छ उसलाई कन्टिन्यू गर्न दिने हो नहीं नहीं मलाई सबैको आवाज चाहियो कन्टिन्यू है किनभने तो मेरो भन्ने कुरा यो कि जस प्रकारले जब अस्ति पिछलो उसमा हामीले जनवरीमा 16 या 18 जनवरीमा हामीले मिटिङ गरे थियो उहाँ पनि यही हाल सबजना नहीं नहीं कन्ट यो सिचुएसन यस्तो छ यहाँ जी सूर्य विक्रम दाईसित हाम्रो कोही यस्तो ऊ छैन उनको काम उनको बिहेभियर उनको आफ्नो कर्मठता उनको जो छ उसलाई देखेरै हामीले मैले आफ्नो मिटिङ आफ्नो अफिसमा पनि यही कुरा गरेको कि देखो अहिले यति खिरीको सिचुएसनमा हामीले कुछ गर्न सक्दैन हाँ उनले भन्छ उनले त भन्छ यार अगर काम गर्ने मान्छे छ उहाँ मजुरीले भन्यो उनीहरूले भने कि अगर कोही यस्तो मान्छेलाई बहुत आफ्नो चासो छ कि म जिडिएफको अध्यक्ष हुनु त आइजा पर यो 2024 को बाद ही हामी सोच्छौँ यसको बारेमा अहिले तबसम्म जिडिएफ प्रेसिडेन्ट रहलान् आफ्नो सूर्य विक्रम दाई र धन्यवाद छ हामीले जो कुरा गऱ्यौँ नि कि जिडिएफ जो भी छ हामी उहाँको छत्रछायामा सुधार सभाको छत्रछायामा उहाँ कति प्रेसिडेन्टहरू भयो उहाँ पनि आला जाला तर म एक सब गर्न चाहन्छु सुधार सभासित अरू आफ्नो मान्छेसित यो नहोस् जस्तो अरूको एनजिओ छ मधेसीहरूको एनजिओ छ उनीहरू पोलिटिकमा छ यो बिच सब सब मिल्छ उनीहरू हामी पनि यस्तै मिल्यौँ हामीले यो नभनौँ अरे यो पोलिटिकल यो त हामी त एनजिओ हामी त जानुहुन्न हाम्रो भित्री घात हुनुपर्छ भित्री मिल्नुपर्छ हाम्रो पोलिटिकलमा पनि हुन्छ एनजिओमा पनि हुन्छ जहाँ पनि उहाँ घुस्नुपर्छ हामीले यो संविधान एक एक कुरा जो आरटिओको जो लाइसेन्स छ नि उसलाई हामीले फलो गर्न सक्दैन उसलाई गरेर फलो गर्दा लाइसेन्सै बनाउन सक्दैन यसको लागि हामीले एनजिओको जो रेगुलेटरी छ उसलाई हामीले फलो गर्न सक्दैन हामीले एउटा फ्लेक्सिबल हुनु पऱ्यो सम्पर्क राख्नु पऱ्यो हामी एक दुसरामा भित्र हुनु मिल्यौँ ए आपसमा मारकाट नगर्यो अरे ऊ त एनजिओ छ ऊ त पोलिटिकल मिटा उसले उहाँ पद किन्यो उहाँ पद किन्यो थियो हामी भन्छ 10 पद ल्याउँ उठ आउ त छैन बस म यो सोप गर्न लान्छु कि जो भी अन्तरसम्म यसो एउटा पोइन्ट मेरो त राख्नु कि आरिस नगर्ने ऊ उहाँ छ उठौँ हामी सबै मिलेर बसौँ सब गर्नु मेरो भन्ने कुरा छ कि जस्तो यहाँ गाईले भन्नुभएको छ बहुत राम्रो कुरा हो र मेरो सोच पनि यो छ मैले हमेसा यही आफ्नो मिटिङहरूमा या आफ्नो सभाभित्र या मेरो अफिसमा यही भनेको छु कि पोडियमभित्र गएर हजुरलाई हजुरले कसलाई भोट डालिराख्छ कसैले हेरेछ त फेरि हामीले एक एनजिओ हुनुको नाताले हामीले यो चाहिरहेको छु कि अहिले प्रेजेन्ट गभर्मेन्टको जो सित हामीले जति बेनिफिट लिन छ हामी लौँ तर आफ्नो जिटिएफपट्टि जब हुनेछ त त्यो चिजको कुरा उहाँ थाहा लाग्नु चाहिँ कि हामीले क्या गरिरहेको छौँ
सो द्याट कि हामीले आफ्नो भन्छ नि आँसीले त हामीले आफ्नैतिर काट्छ नि त त्यस्तो रूप हामीले त्यो तयार गर्ला र इसीले मैले भनेको कि आज तक यहाँबाट छ हाम्रो यहाँ मान्छेहरू छन् कि लौ यहाँ जिडिएफको मिटिङ हुन छैन या अध्यक्षजी पता नि आज बिजेपीको मञ्चमा बसेथ्यो भोलि पर्सि हरीश रावतले बोलायो भने म त उहाँ पनि जाने हो मलाई यहाँ सपाले बोलाएन त्यहाँ पनि जानुपर्छ किन भाइ मञ्चमा मलाई एक आदर सत्कारको साथ दियो ल अब जो भी मान्छेले आजको जो सिचुएसन छ सब अहिले 2024 इलेक्सनको लागि बिमार भएको छ उनीहरूले अध्यक्षहरूलाई हमेसा सम्पर्क साथ छ अरू हाम्रो बेवकुफी यति छ गोर्खालीहरूमा कि हाम्रो मान्छेले अगर बिजेपीलाई सपोर्ट गराएको छ कङ्ग्रेसलाई सपोर्ट गर्छ उनीहरूले सोचे यो हाम्रो आम बाबु यिनीहरू नै हो त मेरो यो भन्न मात्र छ अब यति मान्छेलाई हामी यहाँ बुद्धिजीवी यतिले अगाडि गएर भन्यो भने काफी एक राम्रो मेसेज जान्छ त मेरो भन्ने चाहिँ हजुरले दिलले जो चाहिरहेछ या दिलमा उहाँ गरिरहेछ काम त्यसले कसै पनि एनजिओलाई इफेक्ट पर्छ न कोही पोलिटिकलवाला आछ यो त यस्तो संस्था हो यहाँ त कोही पनि किसिमको मान्छे आउन सक्छ यहाँ कसैले अगर त्यो कसैले यस्तो कुरा भन्छ भने यसको जवाबदारी मैले दिला भन्छु नि त्यसले कसरी भन्यो यो चिज म हजुरलाई गोर्खाली सुधार सभा जसले हामी एक मन्दिरको तरमा देख्छौँ आफ्नो हामी जब पनि पहिले बढे पनि हामीले गोर्खाली सुधार सभामै जब पनि कोही पनि व्यक्ति गोर्खालीलाई आयो त हामीले हिँड्न देख्यो र यहीँबाट हामीलाई स्ट्रेन्थ मिलेको छ त्यहाँ कोही पनि भाइ कोही पनि पार्टीमा होस् कोही पनि जब हामी गोर्खाली हुन्छौँ त हाम्रो एकै नाम हुन्छ गोर्खाली सुधार सभा र आज हाम्रो पास हाम्रो सौभाग्य छ कि हाम्रो पास गोर्खाली सुधार सभाको यति सुलझेको यति कर्मठ हाम्रो पास प्रेसिडेन्ट छ उहाँले आफ्नो विचारलाई बिल्कुल सरलताले और सरलता त के ठोस विचारले अब राख्छ हमेसा उनीहरूको त उनीहरूको क्षेत्र छायामा जस्तो हामीले उही जस्तो अहिले हाम्रो दीपक राईजीले पनि भयो कोही पनि संस्था हुन्छ उसको पछि एक और संस्था हुन्छ जस्तो मैले त स्टडी गरिरहेको छु आजकल जस्तो कि अगर हजुरले हुन्छ त सङ्घको जग्गा जग्गा रिले लाग्छ सङ्घको जग्गा जग्गा हुन्छ त्यसमा हामीले उसले प्रत्योक्षौँ न पर उसले बिजेपीलाई मजबुत गर्छ उसले बिजेपीलाई ऊ गर्छ यति त अब दुसरा तर्फ गइजाउँ मुसलमानको जमात लाग्छ हरेक जग्गा जमातले क्या गर्छ उनीहरूलाई मजबुत गर्छ त दुइटा सेक्टरको एक बहुत उयो हाम्रो उस्तै हाम्रो जमात छैन हाम्रो सङ्घ छैन हाम्रो गोर्खाली सुधार सभा छ हाम्रो पहिला काम हुन्छ हुन चाहिन्छ कि हामीले गोर्खाली सुधार सभालाई मजबुत गरौँ जति भइसक्यो ज्यादा हुन्छ उहाँले अगर मजबुत भइगयो उहाँको क्षेत्र छाया हाम्रो पास भयो भने चाहिँ जिडिएफ हामी उसले पनि मजबुत हुन्छ अरू उनीहरूले आज किस ठोस उसले अरू किस उसले हामीलाई जिडिएफले आज ताकत दिनुभएको छ पुनर्जीवित त भनिसक्दैन पर जो ताकत आजबाट भइगयो जिडिएफले हामीले उसले लाग्छ कि भोलिपल्ट जिडिएफको एक असाधारण काम सुरु भइजा र हामीलाई सबलाई ऊ भइगयो जस्तो अरू यही छ नि अब जस्तो अहिले उनीहरूले पनि भने यो गोर्खाली सुधार सभापट्टि आएर हामी भुलि जान्छौँ कि हामी कङ्ग्रेसी छु हामी बिजेपी छु हामी सपा छु यो हाम्रो आफ्नो हो अरू अगर हामीलाई यहाँबाट अगर कसैले आह्वान गर्ला त उता कुछ पनि होला यहाँ आएर ऊ जिडी यहाँ आएर उसले गोर्खाली सुधार सभा नेतृत्वलाई स्वीकार गरेर काम गर्ला र गर्न पर्ला उसलाई चाहे जो पनि होस् उही अध्यक्षलाई पनि भन्नु छ अध्यक्षलाई पनि जान पर्छ हामीले पनि बोलाएर जान पर्छ सब्जेक्ट त हामीले पनि इसीले मैले भने कसैले भने कि यो कसरी भने कहाँ भाइ जिडिएफ हाम्रो विङ हो हामी उसको लागि पहिला छौँ हामी आफ्नो जो जस्तो हाम्रो दीपक राईजी लेख्छ गोर्खा हित सदैव जो छ पहिला होला हामीले पनि यही भन्छ गोर्खा हितको लागि हामी सबै सदैव पहिला त्यही होला दुसरा फेरि अरू हितहरू बहुत छ अरू यसको लागि क्या छ कि आजकल सबै ठुलो छ कि हामीलाई जस्तो भन्न त बहुत आसान छ कि कोही पनि प्रेजिडेन्ट भइजाओ कोही पनि आइजाऊ पर राजनीति मतलब एनजिओ ठिक छ एनजिओमा राजनीतिमा जब कोही आउँछ त यो यस्तो भयङ्कर उसमा चाहिँ म त खुद झेलिरहेको छु कि यहाँ जब आइजान्छ एक एक तिमीहरूको जो हुन्छ नि एक एक एक्टिभिटी एलआइयु रिपोर्टमा चेक हुन्छ एक एक तिमीहरूको मुभमेन्ट चेक हुन्छ एक एक दबाउमा तिमीहरू हुन्छ तिमीहरूले क्या खाइरहेको छ क्या सब कुछ चेक हुन्छ
यो छैन कि आएर ऊ आरामले बसेको कि जिडिएफ प्रेजिडेन्ट आजबाट म हजुरलाई आजबाट इन्फर्मेसन दिइरहेको छु हजुरलाई चेन्ज गराउँछु या हजुर आजबाट जिडिएफ किनकि हाम्रो स्ट्रेन्थमा आइगयो आजबाट हामी सबमा एक भइदला कि भई के अरे यो त हो गए आज क्या हजुर त उसमा पुरा होला त यहाँ बस्नेको प्रेजिडेन्टको सिट या कोही अरू यहाँ जो बस्नेको सिट छ यो ती आसान सिट छैन यसको लागि त हजुरले बलिदान त गर्नै पर्ला हजुरलाई टाइम दिन पर्ला 24 घन्टा हजुर अभाइलेबल रहला तब हजुरले यताबाट त हाम्रो अध्यक्षले ठिक भने यस्तो अहिले कोही मान्छे छैन हामीले भेटिरहेको छैन जस्तो रिपिटम कि जसले 24 घन्टा दिइरहेछ आफ्नो फाइनेन्सियल दिइरहेछ सबको दिइरहेछ घरबार त्यागिरहेछ त हामी कहाँबाट लाउँ ल बुझ्छ त आऊ न अगर ठिक छ तिमीहरूलाई अगर आन त इलेक्सन लड हामी त तिमीहरूलाई निर्विरोध निर्वाचन गरिदिउँ ल जिडिएफको प्रेजिडेन्ट पर तिमीहरू काबिलियत त पहिला पैदा गर उत्ति काम त गरे ती उनीहरूले गरिदियो ऊ कामै गर्दैन आएर एक बार कुछ बोलिदियो कुछ चिल्लायो जतिले हुन्न नि तिमीहरू आएर पैदा गर काम गर उसको बाद अगर तिमीहरूको काबिलियत हुन्छ त यो सिट तिमीहरूलाई हामी सुविधा दिइसक्छौँ हामीले कोही ऊ छैन प्रेजिडेन्ट साहबले जे दिन भन्ला यो हाम्रो गोर्खा सभाले जब निर्देश गर्ला त यो सब उसीको उसमा छ त यसको लागि हामीले एक अपने आपलाई आफ्नो बललाई मजबुत गरौँ यति म भन्न चाहन्छु धन्यवाद जय गोर्खा डेमोक्रेटिक फ्रन्टको एक समीक्षा बैठक भनौँमा आउनुभएको सम्मानित गोर्खा सुधार सभाका अध्यक्ष महोदय पदम सिंह थापाज्यू हाम्रो महोदय कर्णल कुमार साह सुन्दा चाहिँ हाम्रो गोविन्द थापाज्यू हाम्रो मार्गदर्शक पनि हाम्रो सचिव पनि हुनुहुन्छ मल्लजी हाम्रो उपाध्यक्ष कार्यकारी अध्यक्ष निविनजी सचिव यहाँ हाम्रो जति तपाईँको त सम्पूर्ण एकैचोटि तपाईँ हजुरहरूको यहाँ उपस्थितिको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु जिडिएफको बारेमा बेसरी चर्चा भयो आज त भयो भयो योभन्दा पूर्वमा पनि धेरै भइराखेको थियो जिडिएफ खाइदियो ल्याइदियो विभिन्न प्रकारको आरोप प्रत्यारोप लागिराखेको हुन्छ राजनीतिमा यो आरोप लाग्न राम्रो त्यो एउटा दिया जलाएको जन आगो लगाएको के तिमी अझ जाग किनभने मान्छेले भन्छन् भन्न राम्रो कुरा कतिले सच्चाइ हामीलाई थाहा छ मनमा जो सच्चाइ छ भने डर कसरी त्यो चोरी गरे छैन चोर किन पुलिस सम्बन्ध एभिडेन्सै छैन त यो जिडिएफको लगभग हजुरले राम्रो वर्णन गर्नुभयो यसको भविष्यको बारेमा पनि आउने अब पछाडिको अतीतको टाइमको पनि भन्नुभयो मलाई खुसी लाग्यो मलाई हजुरहरूको माध्यमबाट एउटा अध्यक्षको रूपमा चुन्नुभयो मलाई पनि एकदम त्यस बेला अर्को पार्टीमा साइन छिमेकमा थिएँ एनसिपीमा सँगै थियौँ त्यहाँ हामीले जागृति ल्याएर सबले जोड्ने पनि मैले जोडेको एनसिपीमा पनि उहाँ पनि चुनाव लडायौँ गोर्खाको तर्फबाट 2-3 सिटमा हामी त्यहाँ एनसिपी लडायौँ किनभने हामीले मौका किन लड्नु जरुरी छ हार जित आफ्नो ठाउँ छ किनभने मान्छे जब फुटबल खेल्ला त तपाईँ फुट हाने गोल हानेपछि मात्रै त्यसलाई फुटबलर उपहार जित हुन्छ एउटा गिरीको हुने त्यसै जितिहाल्छ त हामीले त्यो एकदम चौकीदारको जस्तो उभिरहनुपर्छ हामीले एउटा चौकीदारको रूपमा जिडिएफको यो अध्यक्ष हजुरहरूले बनाइदिनु भयो एउटा सुरक्षाको लागि अहिलेसम्म बसेको हामीले हजुर सबैले चर्चा गरिसक्नु भयो मलाई कोही इच्छा कि मलाई बन्नै छ यसबाट केही पाउँछ भन्ने कुरो होइन पाउँछ के भने हाम्रो पुर्खाहरूको नाम पुर्खा हो गोर्खा समुदायमा बसेको जन्मेको वीरताको संसारभरि नाम भएको गोर्खाको आज हामी अस्तित्वै छैन भने हामी के कसको पछाडि जाने विलिन हुने या हामी जिउँदो रहने सामाजिक सङ्गठनले त आय सर्वोत्तम विभिन्न कार्यक्रम सामाजिक सबले गरेकै छ सबैले भन्नुभयो बुझ्नुभयो कि राजनीतिमा कठिन पनि छ त राजनीति बिना जिन्दगी कसैको चल्दा पनि चल्दैन घरैमा राजनीति भएर के हुन्छ तपाईँले राजनीति सिक्नै पर्दैन सानो बच्चालाई पनि राजनीति गरेर खाना खुवाउनुपर्छ स्कुल पढ्नुपर्छ
यही चीज हामीहरुमा पनि ठुलो भएर पनि हामी एक अर्कालाई आफ्नो मान्छेले अगाडि बढाउन कसरी देशको विकास समाजको विकास अगाडि कसरी गर्न सक्छौँ भन्ने त्यही नोज्ने त्यसो धक्कामुक्की गर्ने काम त्यति हो। हाम्रो एउटा मान्छे पनि उत्तराखण्डमा अहिले विधायक छैन या अन्य निकायमा पनि छैन, तर ओबिसीले गर्दाखेरि मात्रै लगभग अहिले उहाँले पार्षद या ग्राम पञ्चायत जिल्ला पञ्चायत जित्नुभयो त्यो पनि देन, यदि नभए त्यो पनि हुने थिएन। त्योभन्दा पहिला हाम्रो बाहुल्य क्षेत्र थियो, ग्राम प्रधान पनि भए कहीँ भयो, त्यसपछि त अहिले त हाम्रो अन्नगण्डे छ। त यसमा मसँग धेरै चर्चा आइराखेको थियो कि साईजीको विभिन्न प्रकारको आरोप लागेको थियो, मलाई धन्यवाद दिन्छु उहाँहरूलाई, अझ त्यस्तै गर्थे र अझै प्रचार गर्थे राम्रो हुन्छ किन मन चङ्गा त कटौती हो भन्नु हजुरले सहमति गरेर मलाई अध्यक्ष पुनः हुन मलाई बिल्कुल रियल्ली मलाई मनबाट यत्रो लामो खिच्दा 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 थाकिन्छौँ कि मान्छे मान्छेले लाग्छ कसै भेट्नै हुँदैन, कसैसँग भेट्न बित्तिकै ऊ त कहीँ जानै नपाउने कस्तो खालको जिन्दगी। और मेरो लाइफस्टाइल के थियो भने तपाईँ भन्नु स्वाभाविक हो, लाइफस्टाइलमा रोयल टाइप हिँड्थ्यो, 1,00,000 रुपियाँ महिनाको मैले खर्च गर्थेँ आफ्नो पकेटबाट, मेरो डेन्टबाट पैसा आउँछ मेरो गर्नु थियो खर्च गरेँ, मेरो हिजो मात्रै गर्थेँ, जबसम्म गर्न थियो भरियो, पैसा पनि लगाइयो ऊ पनि लगायो चुनाव पनि लडाइयो सब गरियो। गर्दा गर्दा अहिले चाहिँ नै अब यत्रो लामो समय हुँदै कसैले कसैले मौका दिउँ भन्ने कार्यक्रम हो, त्यो अहिले भएको छैन, आउने समयमा सायद कोही न कोही व्यक्तित्व निस्किनुपर्छ। एउटा मान्छे भएपछि पनि डिक्टरसिप हुन्छ कि उसलाई चाहिरहेछ उही मात्रै भएर नै हुन्छ कि चेन्ज पनि हुनुपर्छ, हामी पुरा सहयोग गर्न तयार छौँ, सहयोग म व्यक्तिगत तर्फ हाम्रो टिमले सहयोग गर्छन्, कार्यकारिणी उही हुन्छन् होइन, एउटा परिवर्तनमा नयाँ रूप हुन्छ, नयाँ चाहिँ अहिले चेहरा आएपछि केही जोस आउँछ कि भन्ने कुरो हो, जहाँसम्म अर्को चेहरा पाउँदैन त्यहाँसम्म हजुरको निवेदन छ कि म हजुरको निवेदनलाई स्वीकार गर्छु, तर मलाई सहयोगको धेरै आवश्यकता छ व्यक्तिगतमा एकला, किन मेरो घरमा अरू कोही पनि छैन, एउटा मान्छे मेरो बिहा गरेर मेरो उहाँ छ, बाँकी सब व्यस्त छ, सबैको काम छ, हाम्रो पनि काम होला, काम मेरो कुनै उन्न घरको किन डेली सधैँ घुम्ने डुल्ने कहाँ कहाँ छ कहाँ कहाँ छ कहाँ कहाँ छ हुन्छ। अहिले हजुरको सबै वक्तव्य सुनियो मलाई खुसी लाग्यो, यसै गरेर हजुरले सहयोग गर्नुहोस्, कुनै कमी छ भने त्यसलाई कमीलाई भन्नुहोस् होइन, यहाँ गोविन्द दाजु भयो, कर्ण साहब आउनुभयो, यहाँ प्रथम साहब उहाँले हजुरले सबै इन्करेज गर्नुपर्छ, हाम्रो टिमले सबैले इन्करेज गरेर मलाई अलिक इच्छा गर्ने इच्छाको लागि नत्र भन्ने पोर्टलीहरू छ हेर्नुहोस् यो यो फाल यसै फाल्ने चिज कागज होइन कि यो यो रजिस्टर्ड गरेको छ 2007 इलेक्सन कमिसन अफ इन्डिया देहरादुनमा उत्तराखण्डमा भारतमा यो रजिस्टर्ड छ भनेपछि अल इन्डिया पहिचान हो नि त, कहीँ पनि तपाईँहरू कागज जानुहोस् कार्ड गुजरातमा गोर्खा डेमोक्रेटिक फ्रन्टको कार्ड छ भनेपछि अलग्गै चिन्छ र रेस्पेक्ट पनि पाइन्छ। त्यो हाम्रो अघि राजनीतिक चतुर्थ के अरे चतुर्थ हामीले छैन, हामी जानेका छैनौँ, तर हामी कोसिस गर्नु पऱ्यो, हामी अर्काको खुट्टा तान्नुभन्दा पहिला हामी आफ्नो खुट्टा पनि हेरौँ र अर्कालाई सुझाउ कसरी गर्ने हो अलि हामीले सिकाउँ पनि हामीले सिकाउँ औ सिकाउनु पनि पऱ्यो। यी विभिन्न कुराहरू आए हजुरहरूबाट धेरै कुराहरू आए मलाई हामीलाई चाहिँ एकदम खुसी लाग्यो। अनि सङ्घमा लिएर हिँड्ने अघि बढो भन्ने कुरा छ, कुवाउलाको कुरा छ होइन, गढवाल हामीले चाहिँ नि गढवालको कुमाको कुरा गरिसक्नुभयो होला, हामीले हर क्षेत्रमा गइसकेको थियौँ दोहोऱ्याउने कुरो छैन, कुवाउला जो केस छ अहिले उहाँले इनिसिएटिभ लिनुभयो, बडा खुसी लाग्यो कि गोर्खा सुधार सभा जस्तो पहिला कहिले पनि इनिसिएटिभ लिएको थिएन, उहाँले प्रेस कन्फरेन्स गरेर बगैदार तरिकाले एक अफिसियली रूपमा सरकारको मेसेज त गएको छ तर उसले कतिको इम्प्लिमेन्ट गर्छन् त्यो थाहा छैन, फेरि पनि हामीले सङ्घर्ष त गर्नुपर्छ तर त्यो परिवारमा गएर वस्तुस्थितिको जानकारी पनि चाहियो, रियालिटी के हो, यदि रियालिटी छ भने हामीले डिएमलाई क्याप्टन अरू थ्रु मुख्यमन्त्री थ्रु प्राइम मिनिस्टर अफ इन्डिया पोर्टलमा पनि हाल्नु पर्छ,
त्यसमा ज्ञापन दिनुपर्छ ताकि यसलाई ठाउँ ठाउँमा उत्तराखण्ड गोर्खा उत्पीडन भएको हो हल्ला हुन चाहिन्छ। पहिला हामी आफ्नो स्तरमै डिएमलाई दिउँ, थ्रु माननीय मुख्यमन्त्री हामी भेट्नेको टाइम लिउँ, डिएमलाई पनि टाइम लिउँ कि यहाँ पहिला अब्जेक्सन दिएर कमन भएर जाउँ, किनभने अन्याय छ। यदि त्यो मान्छे अन्याय पाएर खतम हुन्छ भने हामी के को गोर्खाली सक्छ, हामी के गर्न सक्छ? सबैले एक एक गरेर मिट्छ मिटाइदिन्छ फेरि, त्यसमा राजनीति साध्ने केही कुरा छैन। राजनीति हामी तर यस्तो अन्याय अत्याचार हुँदा पनि हामी पछाडि सोध्छौँ भनेपछि हाम्रो केही काम छैन, जाग्नु पऱ्यो। कोही पनि यहाँ देहरादुनमा माई बाप कोही छैन, हामीलाई थाहा छ, किन यसकारण छैन कि हामीले अर्कोलाई सम्पर्क सम्बन्ध कम गरेको छ, हामीले बचाउने मान्छे छैन अरू। तर हामीले अब के गर्नुपर्छ भने हामी एकजुट हौँ, खाना त आफ्नो घरमा खान्छौँ, विचार त एकअर्कामा बाँटिसक्छौँ, यो विचारलाई लिएर अगाडि बढौँ। हामीले राजनीति गर्नु कोही चासो छैन, यसले के गर्छ भने गोर्खालाई बचाउँछ, यो गोर्खाले सुधार्छ, संस्थाले गोर्खालाई बचाउँछ, हाम्रो सन्तानलाई बचाउँछ, आउने जेनेरेसनलाई बचाउँछ। त्यस कारण हामी लागेको यो चाहिँ नि विचार सबैमा छ, हजुरहरू सबै विज्ञ हुनुहुन्छ, सबै योग्यता छ, यसमा यसो कोही राय छैन, तर त्यसलाई बाहिर निकाल्नुहोस्। विभिन्न संस्थामा कति वर्ष भयो त्यो घाम ताप्ने सुत्ने घाम ताप्ने सुत्ने जिन्दगी मात्रै भएर कोही फाइदा छैन। हामी कहिले यता पनि जानु पऱ्यो, कहिले उकालो पनि चढ्नु पऱ्यो, ओह्रालो पनि चढ्नु पऱ्यो, यो गर्नु पऱ्यो, यो नगरेसम्म हुँदैन। आज मिडियामा भन्दा धेरै सजिलो भएको छ कि हाम्रो कुरा अहिले तुरन्त पुग्छ, ठाउँ ठाउँमा मेसेज गर्न सक्छौँ। त हाम्रो पीडा के छ, नलुकाउँ, एकअर्कासँग सेयर गरौँ, कोही कमिटी बनाऊ, यसमा विचार गर्ने एउटा इन्टरनल कमिटी बनाएर कोही विषय वस्तुमा छलफल गरेर यसमा लयर कानुनी सल्लाहकार पनि चाहिन्छ, विज्ञ अनि अन्य प्रकारको विज्ञ पनि चाहियो। यी यस्तो विज्ञ जो व्यक्तित्वलाई एक टिम बनाएर छ, कानुनी सल्लाह गरेर फेरि अगाडि हामी बढ्यौँ, किन जोसमा आएर होस् पनि खुवाउनु हुँदैन, तर हामीले कानुनी सल्लाह लिनै पर्छ, लिएपछि हामी कदम अगाडि बढौँला। सबैले राम्रो कुराहरू गर्नुभयो, हामीले सुझाव दिनुभयो जिटिभको बारेमा, अगाडिको लागि भन्नुभयो, त हजुरलाई सबैलाई म धेरै नबोलेर लामो लिन चाहँदैन, कुराहरू धेरै भइरहेको छ, हाम्रोभन्दा धेरै कुराहरू हजुरले बुझिसक्नुभयो, गरिसक्नुभयो, त्यही हामीलाई धेरै भरिपूर्ण छ। त्यसैलाई नै हामीले आफ्नो मनमा मनमुटुमा राखौँला, अनि उहाँलाई सल्युट अर सलाम गरौँला। हामी बिग्रेको छ भने सुधारेर हिँडौँला, आँखा खोलेर हिँडौँला, सल्लाह लिएर हिँडौँला, र हजुरहरू पनि हामी एक अर्कामा सल्लाह लिएरै एक अर्काको एक विचार लिएर एक भएर एक दाजुभाइ एक दिदीबहिनी भएर हामी अगाडि हिँडौँला भन्दै म पुनः यस चाहिँ आजको बैठकलाई यहाँ आफ्नो कुरालाई बाणी समाप्त गर्छु। अध्यक्ष त अब सायद मैले गर्नुपर्ने होला, त धेरै नभनेर धेरै भन्ने कुराहरू छ, तर त्यसले नभनेर हजुरले बुझिसक्नुभयो, र एक भएर हामी उत्तराखण्ड नै पुरा भारतभरिको गोर्खालाई एक बनाउँला भन्दै म एक नारा दिन चाहन्छु, त्यसमा अलिकति जयकार गर्नु होला, के अरे, जय हे भारत भाग्य विधाता, पंजाब सिंध गुजरात मराठा द्राविण उत्कल बंगा विंध्य हिमाचल यमुना गंगा उज्जल जलधि तरंगा, तब शुभ नामे जागे तब शुभ आशीष मांगे, गाए तब जय गाता जन गण मंगल धायक, जय हे भारत भाग्य विधाता, जय हे जय हे।
आए